प्याराडाइम टिभी को टिमलाई कसरी डिफाइन गर्नुहुन्छ, कस्तो खालको छ, अलिकति अझै बुझ्न चाहँदाखेरि? प्याराडाइमको टिम भन्यो भने एक शब्द छ, परिवार हैन। हामी एउटा परिवार हो। यस्तो रमाइलो छ के त्यहाँ। एउटा बेस्ट पार्ट के भने सबैले आफ्नो आफ्नो काम छ, सबैलाई ओभरलोड काम छ, सबैले टाइममा काम गर्छ, अनि रमाइलो गर्ने बेलामा हामी रमाइलो गर्छ कि हैन। अहिले पनि केटाहरूले भन्दैछन् अब रिट्रिटलाई जाउँ, लेट्स ह्याभ सम फन, एक दिन फ्राइडे अथवा एक दिन गएर आउँ हैन खालको। वी लुक आफ्टर इच अनदर हैन। कसैलाई गाह्रो पर्यो भने अब जस्तो अब म त कमेन्टेटर मान्छे हो, म त अलिक भइसकेको मान्छे हो, एउटा भनौँ न गिटार सप गएर गिटार ल्याइदिनु पर्यो यार, गिफ्ट ल्याइदिनु पर्यो भने म स्कुटर लिएर गइदिन्छु के। कोही पनि सानो ठुलो छैन। यो कुरा चाहिँ सिजन दाइबाट सिक्नलाई धेरै छ के, बिकज दाइले चाहिँ त्यो आफै काम गरिदिन्छ के। त्यहाँबाट चाहिँ त्यो अर्ज आउँछ कि मलाई के यार यति त हो भनेर। अब त्यो गेस्टलाई त्यहाँ म भित्र गएर कहिले काहीँ हेरिरहेको हुन्छु, बाहिरबाट खाना ल्याएर दिन्छ, म गेस्टलाई लगेर टेबलमा राखिदिन्छु। म सानो हुने होइन नि त, त्यहाँ मैले मेरो टिमलाई हेल्प गरेर हो नि। जब भ्युज आउँछ, जब राम्रो ब्रान्ड, राम्रो प्रोडक्ट राम्रो बन्छ, त्यो हाम्रो सक्सेस त्यो हो जस्तो लाग्छ कि। सो हामी चाहिँ परिवारै हो हैन। सुख दुःखमा मिलेर बसेका छौँ। इभन लकडाउनले पनि, फर्स्ट सेकेन्ड थर्ड लकडाउनले पनि हामीलाई अहिलेसम्म टुटाउन सकेका छैन। काम गरिरहेछौँ हैन, काम ल्याइरहेछौँ, रमाइलो भइरहेछ। हामी एउटा रमाइलो परिवार हो। भेरी गुड। किनभने मैले त्यो इभन भिडियोहरूमा पनि हैन, इन्स्टाग्राम पोस्टहरूमा अब हामीले त्यो डाटा त त्यति त छ नि, त्यसबाट हेर्दा पनि त्यो भाइब्स चाहिँ आउँछ है, त्यो देखिन्छ। तर अब त्यसको थोरै बुझ्न चाहेको मात्रै। अनि अर्को कुरा, तपाईँ जहिले भोकल हुनुहुन्छ क्या कतिपय कुरा, कुन कुरा भने डिग्रीको कुरामा क्या, लाइक तपाईँ पनि मास्टर गर्नुभएको छ हैन, मतलब स्टडी, एकाडेमिक स्टडीको कुरा हैन। तपाईँले के लाग्छ, जस्तो मान्छेको बुझाइ छ नि एउटा, लाइक सिट अफ पेपर एन्ड एभ्रिथिङ, यो कुराहरू पनि आउँछ हैन, सामाजिक सञ्जालमा त्यसको कन्सिक्वेन्स के हो अथवा त्यसमा गइरहेको कति छ भन्ने कुरा चाहिँ मान्छे प्रायले बुझ्दैन पनि हैन। नलेज इम्पोर्टेन्ट हो, त्यो त सबैलाई थाहा छ, बट तपाईँ त्यसमा भोकल हुनुहुन्छ हैन। तपाईँलाई अझै, मलाई अलिक त्यसमा खन्न मन लाग्यो क्या तपाईँबाट अधिक जान्न मन लाग्यो यो विषयमा चाहिँ। कस्तो भने आई कम फ्रम अ फ्यामिली जहाँ चाहिँ मेरो हजुरबुवाले चाहिँ मेरो बुवालाई पढ्नलाई प्रोत्साहित नगरे पनि मेरो बाबा पढ्या हो कि हैन। अनि मेरो काका पनि एकदम पढे मान्छे हो, अनि मामु पनि पढेको हैन। सो त्यो हुर्काइमा चाहिँ कस्तो थियो भने मामुले एसएलसी सम्म मजाले हेर्ने हैन। मलाई भन्न लाज लाग्दैन, म्याथ्समा फेल हुन्थेँ, मेरो म्याथ्स विक छ अहिले पनि छ। मलाई डरे थरथरै काँप्छु हैन। 2+2 भनेर क्यालकुलेटरमा हान्छु कि म त्यस्तो मान्छे हो हैन। सो एसएलसी सम्म सबै मम्मीले हेर्छ्यो। त्यसपछि चाहिँ खै बाबालाई के भयो। अब बाबा त त्यो बेला त बाउ भनेको कमाउने, घरमा दिने थियो नि त। मेरो दिदीको एसएलसी पछि यति हामीलाई त्यो पढाइको लागि उ भयो नि, इम्पोर्टेन्स दियो नि। अनि एसएलसी पछि चाहिँ त्यो 11-12 यस्तो मजाले पढियो के, त्यो झन् मोटिभेट भयो कि। म हाउ पनि गर्थेँ। आई युज टु प्ले इन अ ब्यान्ड हैन, ब्यान्डमा पनि बजाएको छ, इभेन्ट पनि गरेको छ, यो पनि गरेको छ, तर मार्क्स पनि ल्याएको छ, फेल भएको छैन। डिटेन्सन बस्नु पर्थ्यो हाम्रो। अनि हाम्रो यसमा चाहिँ फ्राइडे असाइनमेन्ट भनेर दिन्थ्यो। स्याटरडे सन्डे छुट्टी हुने, फ्राइडे असाइनमेन्ट दिन्थ्यो। त्यो पनि फ्राइडे नै भ्याएर केटाहरूसँग रमाइलो गर्ने हैन। अनि सबै गर्थेँ। सो अनि बाबाले जहिले पनि भन्छिन्छ कि पढाइ भन्ने मान्छेको गहना हो भनेर के हैन। जस्तो अहिले म कहाँ छु, मिडिया फिल्डमा छु, तर मेरो स्पेसलाइजेसन त बिजनेस म्यानेजमेन्ट हो नि त। चार्जर जोड्छु है। अनि मलाई भोलि गएर ल अति नै भयो, अब यसले धान्दैन, ल जागिर खान्छु भनेर मैले भने पनि मसँग डिग्री त छ नि हातमा। र मैले अहिले भनेको कुरा जुन प्याराडाइममा म अहिले गरिरहेको छु, त्यो मार्केटिङ विषयमा मैले गरिरहेको छु। मेरो एक्सपिरियन्स हो, मेरो सिभीमा त छ नि त त्यो हैन। त्यो कुराले गर्दाखेरि चाहिँ एन्ड आई एम अ गुड स्पिकर, आई क्यान सेल स्टफ हैन। सो मेरो लागि ब्याकअप छ के, मेरो डिग्री मेरो लागि ब्याकअप हो के। र कस्तो हुन्छ भने भोलि हामी, यो चाहिँ मेरो एक्सपिरियन्स हो फ्रम मैदान हैन। मेरो पार्टनर छ, उसले चाहिँ 9 to 5 ले नि के हुन्थ्यो लाइफ भने, रमाइलो, बिहान बरु 10 बजे उठ्ने, कहिले 6 बजे उठ्ने, आफ्नो हिसाबले गर्ने। तर लाइफमा एउटा तिम्रो शेड्युल चाहिँदो रहेछ के। त्यो शेड्युल भन्ने तिम्रो डिसिप्लिन हो के हैन। तिमीले कहिले पढेर सिक्छ, कहिले पढेर सिक्छ हो हैन। तर पढेर सिकेको मान्छे धेरै नै डिफरेन्ट हुन्छ कि, उसको इन्टेलेक्चुअल लेभल डिफरेन्ट हुन्छ। कोही होला नि एक्सेप्सनल हैन, तर पढेर सिकेको मान्छेको इन्टेलेक्चुअल लेभलै डिफरेन्ट हुन्छ कि। उसले आफूलाई के कुरामा प्रुभ गर्न खोज्दैन कि, उसले गरेर देखाउन खोज्छ कि हैन। जबकि एउटा अलिकति उ भएको मान्छेले चाहिँ म गरेर देखाउँछु खालको हुन्छ कि, म बोलेर खान्छु भन्ने खालको हुन्छ कि। सो मलाई चाहिँ त्यो क्राउड मन पर्दैन कि। र मेरो घर, मैले भने नि वाइ आई एम भेरी भोकल अबाउट डिग्रिज, म जसलाई पनि भन्छु कि गर, तिम्रो प्यासन फलो गर। किनभने एक पोइन्टमा आएपछि हैन, जस्तो अहिले
मेरो धेरै सोसियल मिडियामा फलोवर्स छैन भाइ, तर when it comes to इन्फ्लुएन्सर मार्केटिङ म मेरो रेट राख्छु, गरे गर नगर, म मेरो आफ्नै म्यानेजर हो। मेरो पढाइले मलाई के बुझाएको छ भने इट डजन्ट ह्याभ टु बी दिस एज माई ब्रान्ड के, म आफै एउटा ब्रान्ड हो। आवास गनर घिमिरे एउटा ब्रान्ड हो जसको थ्रु मान्छेले सामान बेच्न खोज्छ, प्रोडक्ट बेच्न खोज्छ, सर्भिस बेच्न खोज्छ भनेपछि त आई निड टु टेक केयर अफ माइसेल्फ नि त, होइन? सो त्यो हिसाबले चाहिँ तिमीलाई पढाइले त्यो कुरा दिन्छ भन्छु के म, होइन? सो द्याट्स माई लजिक के। पढाइ इम्पोर्टेन्ट छ किन भन्दाखेरि एउटा त लाइफको लागि ब्याकअप पनि भयो, होइन? सोसल स्टेटस पनि हो नि त, होइन? मिडियामा अहिले नै कतिजना होला नि जसले चाहिँ प्रपरली मेरो एजुकेसन, आइएम प्राउड टु से द्याट कि म डिएभी स्कुल पढेको, वान अफ द बेस्ट इन नेपाल। म एस कलेज +2 र ब्याचलर्स पढेको, वान अफ द बेस्ट इन नेपाल। र म टियुबाट मास्टर्स गरेको, टियु त सबैलाई थाहा छँदैछ, होइन? सो त्यसले तिमीलाई एउटा दिँदो रहेछ कि एउटा फ्रेन्ड सर्कल दिन्छ, एउटा त्यो क्राउड दिन्छ, एउटा लेभल अफ एजुकेसन दिन्छ र नलेज दिन्छ के। सर्टिफिकेट एउटा ठाउँमा छ, तर तिमीले क्लासमा गएर पढेर जुन तिमीले नलेज गेन गर्छौ नि त्यसलाई कसैले पनि बिट गर्न सक्दैन के। इन्ट्रेस्टिङ, यो पनि इन्ट्रेस्टिङ कुरा हो, होइन? अझ मलाई चाहिँ कस्तो पनि लागिरहेको हुन्छ भने या कलेज डिग्री छ, होइन? मान्छे कस्तो हुन्छ भने मिसइन्टरप्रेट गरिदिन्छ क्या। जस्तो आफ्नो लाइफ चाहिँ कसैसँग कम्पेयर गरेर, फर इक्जाम्पल ल एकजनाले चाहिँ ब्याचलरबाट छोडिदियो अरे, उसले ब्याचलर पढ्न, होइन? आफ्नै स्टडीमा गयो र उसले एउटा हासिल गर्यो केही कुरा, होइन? मतलब ऊ एकदमै नलेजेबल भयो, एभ्रिथिङ भयो भने त्योसँगको लाइफ कम्पेयर मैले गर्न थालेँ भने त्यहाँ बिग्रिने हो नि त। मैले डिग्री लिन किन त्यसले पनि लिएन, तर उसको स्ट्रगल, उसले कसरी नलेज लिँदैछ, उसको दिनभरि रातभरि पढ्छ या कसलाई ट्युटर राख्छ कि, होइन? मतलब उसको गेन के छ, अब यो नबुझे मिसइन्टरप्रेट गर्दा चाहिँ मान्छेलाई त्यो पोलराइजिङ भयो क्या। अहिले सिट अफ पेपर भन्दैछ अनि के गराएछ भने यो खालको हुन्छ नि काइन्ड अफ। तर एक इन्ट्रेस्टिङ पोइन्ट आयो त्यहाँ एउटा, जस्तो अलिकति म स्लाइटली उयो लिन चाहेँ क्या, अलिकति इन्ट्रेस्टिङ उयो गर्न खोजेँ, होइन? लभ तपाईँको लागि के हो, लाइक हाउ यु सी लभ? अनि इभेन्चुअली हुन्छ नि, तपाईँ आई थिङ्क 30 क्रस हुनुभयो, 30 to 35 बिचमा हुनुहुन्छ होला, होइन? सो टिनेजदेखि अहिलेसम्म आइपुग्दाखेरि कसरी लिनुहुन्छ यो चिजलाई? लभ इज इम्पोर्टेन्ट लाइफमा, होइन? टु हेभ द्याट समवान, टु हेभ द्याट स्पेसल समवान जसले चाहिँ कुरा सुनिदिन्छ, कुराहरू सेयर गरिन्छ, होइन? तिमी टिनेजमा हुँदाखेरि एउटा खालको हुन्छ, तिमी ब्याचलर्स हुँदाखेरि एउटा खालको हुन्छ, मच्युरिटी आउँदै जान्छ, र तिमी ब्याचलर सकाएपछिको चाहिँ अब हामी के गर्ने त, कसरी अगाडि बढ्ने, होइन? इफ वी आर टु गेट म्यारिड, कसरी अगाडि बढ्ने, के कुरा कसो कुरा। सो त्यसले चाहिँ लभ भन्ने कुरालाई डिफाइन गर्छ। अनि लभ भन्ने कुरा चाहिँ हाम्रो संसारभरि नै ओभर रेटेड छ जस्तो लाग्छ बिकज अफ दिस मुभिज के। त्यसले हामीलाई एउटा सुपरफिसियल इमेज दिएको छ, होइन? त्यो के यो माया हो, होइन? भोग्न लाग्ने, ऊ नलाग्ने, याद नहुने, त्यो दिएको छ कि। अनि टु मेनी युथ गेट डेभिएटेड त्यो कुरामा, होइन? र त्यो अर्ली टाइमको ब्रेकअप स्ट्रेकअपले त्यो कुरा सिकाउँछ, होइन? तर चाहिन्छ लभ भनेको, इट्स अ भेरी बिग पार्ट अफ यर लाइफ, रिलेसनसिप, होइन? तर आमा बाउको पनि लभै हो, होइन? मैले अब भन न, आमा बाउको पनि लभ हो, नातेदारको लभ हो, साथीहरूको लभ हो, होइन? मलाई त केसम्म भन्छन् मेरो साथीहरूले भने तँलाई भोलि के गर्नु पर्यो नि भन्न, यु डुइङ अमेजिङ म्यान, तँ यस्तो स्ट्रगल गरेर तैँले आफ्नै बाटो बनाइरहेछस्, तँलाई भोलि के बिजनेस गर्नु पर्यो भन, हामी उठाएर दिन्छौँ तँलाई सम्म भनेको छन् कि आजभन्दा 1 महिना अगाडि। त्यो 1 महिना पनि भएको छैन, होइन? सो द्याट इज देयर लभ के। यसलाई कसरी डिफाइन गर्ने त? कोही म एज अ मेल कोही फिमेलबाट मलाई आउनु पर्छ भन्ने छैन के मेरो लागि। मेरो साथीहरूबाट आउला, मेरो परिवारबाट आउला, मेरो फ्यान्सबाट आउला, होइन? सो एउटा अफेक्सन हो, अनि अफेक्सन हो जसले गर्दाखेरि चाहिँ इट्स नट द हार्ट अफ यर लाइफ बट इट्स अ पार्ट अफ यर लाइफ भन्छु क्या म। तिम्रो सोसल वेलबिङको लागि चाहिँ चाहिने चिज हो मेरो लागि। यो रियलाइज गर्न जुन यो अहिलेको तपाईँले डिफाइन गर्नुभएको छ, यो रियलाइज गर्नको लागि कति समय लाग्यो? मतलब कहिले तपाईँलाई त्यस्तो एक्ज्याक्ट थाहा छ कि कति बेलादेखि यो यसमा आइपुग्नु भयो? किनभने आइएम स्योर त्योभन्दा अगाडि तपाईँलाई पनि केही न केही इन्फ्लुएन्स थियो होला, होइन? मतलब लभलाई चाहिँ के यो चाहिँ हो चिज भन्ने पनि हुन्थ्यो होला काइन्ड अफ, होइन? अनेस्टली मैले यसलाई चाहिँ हार्ट अफ लाइफ भनेर चाहिँ कहिले पनि लिन, होइन? किनभने फ्रम द टाइम जब बुझ्ने भएँ, होइन? कलेजमा थियो 1-2 जना, त्यो +2 देखि ब्याचलर सकुन्जेलसम्म, त्यो बेलाको एउटा थियो, तर त्यसलाई नै त्यसकै अगाडि वरिपरि घुमिनँ के म। त्यसलाई चाहिँ मैले मेरो सूर्य बनाइनँ के। सो मलाई चाहिँ यो रियलाइज भन्दा पनि आई अलवेज न्यू कि काम गर्नुपर्छ, आमा बाउलाई प्राउड बनाउने हो,
भोलि गएर बाटो हुँदाखेरि ऊ आवाज घिमिरेको बाउ भनेर चिनोस् होइन। र त्यो हुन्छ नि पार्टिजमा पनि अब ओहो दाइ तपाईँको छोराले अब अस्ति बाबा र बाबाको साथीलाई मैले 3 नेसनको फाइनल हेर्न बोलाएँ होइन। मलाई 2टा पास दिन्छु भन्ने थियो एकजनाले, मैले बोलाएँ बिकज म पहिलोचोटि फुटबल हेर्न गएको म सायद 5-6 वर्षको 7 वर्षको थिएँ, आई डोन्ट इभन रिमेम्बर होइन। मलाई एकदम ब्लरी याद छ, म नेपाल पुलिस क्लब र कसको गेम हेर्न गएको थिएँ, मेरो बाबाले लग्यो क्या, त्यो बेलाको रङ्गशाला 90s को रङ्गशाला होइन। अनि त्यहाँ चाहिँ यता भिआइपी पट्टि त्यो चेयर पनि टाँसेको थिएन त्यो बेला, त्यहाँ बसेर हेरेको। अनि मलाई एउटा याद छ कि देवनारायण चौधरी भन्ने फुटबलर थिए, अहिले अमेरिकामा हुनुहुन्छ। चौधरीको खुट्टा भाँच भन्ने च्यान्ट भइरहेको थियो क्या त्यहाँ, यस्तो दामी प्लेयर हो कि। अनि अपोनेन्टले चाहिँ त्यो भनिरहेको थियो आफ्नो प्लेयरहरूलाई, चौधरीको खुट्टा भा, चौधरीको खुट्टा, मान्छे टी सर्ट फालेको छ। आई वाज कट अप बाई द अरा अफ द्याट होल थिङ के होइन। सो तिम्रो मेरो बुवाले त्यसरी सिकाउनु भयो, लग्नु भयो, ऊ भयो होइन। सो त्यही हो, एट द एन्ड अफ द डे हामी लभकै कुरामा थियौँ होइन। सो म चाहिँ के भनेर सम अप गर्छु भने इट्स अ पार्ट अफ योर लाइफ, नट द हार्ट अफ योर लाइफ। र मैले यो रियलाइज गरेको कुरा चाहिँ हुँदै गयो, रिलेसन हुँदै गयो होइन, कुनै हार्ट ब्रेकअप पनि भयो एकचोटि। सो तर मैले त्यसलाई चाहिँ आई डिडन्ट लेट इट टेक ओभर मी के। सो इट्स अलवेज बिन अ पार्ट अफ मी। इफ देयर समवन म एकदम बिचट्टै माया गर्छु होइन। सो भएन भने पनि ठिक छ, बिकज नहुँदाको के हो भने मैले त्यहाँ फोकस गरेको छैन, मैले काममा फोकस गरिरहेको छु कि होइन। मैले त्यहीतिर फोकस गर्ने भए मैले कतिचोटि कामको लागि भनेर लास्ट मोमेन्टमा डेट क्यान्सल गरे हुन्छु होइन। मलाई कामै प्यारो लाग्छ क्या, काम पनि मेरो लागि एउटा लभै हो होइन। किनभने आइएम प्यासनेट अबाउट वाट आई डु होइन। मलाई यस्तो हात चिलाइसक्यो, मेरो मुख चिलाइसक्यो, विनायकले पोस्ट पनि हालेको थियो, मलाई कमेन्ट्री गर्न परिरहेछ कि ए यार मलाई भन, मलाई त्यो माइक देऊ, म दामी गर्छु के, आम गोना मेक ने प्लिज क्राई के। मेरो इन्स्टाग्राममा साउथ एसियन गेम्सको त्यो मैले कमेन्ट्री गरेको पनि छ होइन। म यस्तो कराएको के, नेपालले 2-1 भइरहेको थियो, 2-1 गर्यो क्या, सुनिल बलले गोल हान्यो। सुनिल बल नेपालको लागि खेलको 53औं मिनेटमा जब नेपाललाई गोलको आवश्यकता परेको थियो, नेपालका खेलाडीहरू अगाडि आउन सफल भएका छन्, यस्तो कराएँ के। बिकज एउटा प्यासन पनि हो र त्यो हिट अफ द मोमेन्ट के, 1-1 भइरहेछ फाइनल, अब यो गोल पछि गोल हुँदैन, मैले बुझेको कुरा हो के। एन्ड नेपाल 1-2-1 के होइन। सो हुन्छ नि, फर मी लभ इज एभ्रिथिङ के हुन्छ नि। त्यो प्रपर सनसेट पनि लभ हो मेरो लागि, आनन्द लाग्छ होइन। चट्ट स्विमिङ पुलमा गएर आहा, त्यो पनि एक प्रकारको लभै हो होइन। लभ योर सेल्फ वाला हो। इन्ट्रेस्टिङ, यो पनि इन्ट्रेस्टिङ छ है। तर कस्तो हुन्छ भने नि त्यही हो, तपाईँले भने जस्तो मिडियाले सेभ गरिदिन्छ एउटा पर्सपेक्टिभ, एउटा फ्यामिलीले सेभ गर्छ, डिफ्रेन्ट फ्याक्टर हुन्छ नि त मान्छेको माइन्ड सेट गर्नको लागि। तर जब मान्छेले सायद अब तपाईँले भने जस्तो आफूले रियलाइज गर्छ नि लाइक वाट इज इम्पोर्टेन्ट फर मी, त्यस पछाडि सायद यो चिजहरूलाई कहिलेकाहीँ चाहिँ हामीले च्यानलाइज राम्ररी गर्न सक्छौँ होला क्या। त्योबाट भाग्न त सकिँदैन नि, तर सायद च्यानलाइज, र तपाईँको पोइन्टमा म अग्री गर्छु होइन। तर अगेन कहिलेकाहीँ त्यस्तो लाग्दैन लाइक एउटा प्राइम एज छ होइन, अहिले यङ हुनुहुन्छ तपाईँ, यति बेला मैले लभलाई नै फोकस गर्दिनँ भने लाइक एउटा पोइन्टमा ल ओके म बुढो भए, अलिकति बुढो हुन्छ नि त, मान्छेको शरीर थाक्दै जान्छ, मान्छेले भनेको जस्तो इनर्जी नआउला, मैले सोद्धाखेरि मतलब ओल्ड एज हुँदै जाँदा। सो त्यति बेला चाहिँ लाइक ओके म इनर्जेटिक भएकै बेला पो गर्नु पर्थ्यो कि भन्ने खालको क्या, त्यो टाइपको होइन। एउटा फिल्म छ कि बिफोर ट्रियोलोजी भन्ने के, भेरी क्लासिक वान, डायलग एकदम राम्रो छ के, कोट नै डायलग भनौँ न। when you are young you meet a lot of people that you get attracted to and they get attracted to you, but you feel that there's going to be many other people that you will be attracted to in the same way होइन, you'll feel the same way for them. But as you grow older you will realize that you only meet few people that are attracted to you or you are to them in a very different way भन्छ के। सो मैले भने नि, मैले त्यो कुरातिर त्यस्तो डिपली कहिले फोकसै गरिनँ कि। मेरो लागि काम गर्नु पर्यो, नाम बनाउनु पर्यो, अनि अहिले आएर चाहिँ पैसा चाहिँ अब चाहिँ कमाउनै छ के। किन भन्दाखेरि प्यासनले पेट भर्दैन क्या दोस्त होइन। मैले के लेख्छु भने मेरो हरेक शब्दको, हाम्रो छ नि राइटिङमा 2 रुपियाँ 1 रुपियाँ 3 रुपियाँ दिने चलन छ। मैले 5 रुपियाँ पर वर्डसम्ममा काम गरेको छु कि एउटा म्यागजिनको लागि होइन। सो म 2टा आर्टिकल दिन्थेँ त्यहाँ, महिनाको आउँथ्यो, सो 2टा आर्टिकल दिन्थेँ, अनलाइन खबरमा पनि गरेँ। सो एभ्रिथिङ आई डु आई टेक मनी के। अनि रिसेन्टली तिम्रो अब यही मायाको कुरामै जोडिदिन्छु, वाइ आई डोन्ट फोकस इन द्याट। तिम्रो फर्स्ट लकडाउन पछि के भयो, एभ्री वान वाज होम, अनि होम इन्टरभ्यू हुन थाल्यो यसै गरी होइन। अनि अब एज अ स्पोर्ट्स एनालिस्ट होइन, खेलको बारे बोल्न कुरालाई मलाई बोलाइन्थ्यो, अनि हुँदा हप्तामा 4 वटासम्म बोलाउन थाल्यो क्या। अब
तिमीसँग यहाँ बस्दा त मतलब मेरो कुरा भन्ने आई डोन्ट निड टु डु एनी रिसर्च तिमीले गर्यौ नि तिमीले 2-3 दिन रिसर्च गर्यौ तिम्रो टाइम इन्भेस्टमेन्ट छ त्यहाँ सरी हैन मैले खेलको बारे के बोल्ने हो भने मैले त त्यो सरी आई निड टु डु माई रिसर्च नि त हैन मैले आफूलाई स्पोर्ट्स एनालिस्ट भनेको त इज्जत त राख्नु पर्यो नि आफ्नो वेट त हुनु पर्यो नि मैले 1-2 दिन रिसर्च गर्नु पर्यो ल सोमबारको छ भने शनिबारदेखि बस्नु पर्यो त्यसपछि 1-2 दिन रिसर्च गरेपछि म त्यो लाइभमा बस्छु 1.5 घण्टाको लाइभ होला 2 घण्टाको लाइभ होला टाइम एनर्जी अहिले यो लाइभ गरेपछि हामी यो रेकर्ड गरेपछि तिमी पनि थाक्छौ नि थकेला यो ड्रेन के यो एनर्जी ड्रेन्स अनि त्यो गर देऊ अब उनीहरूले चाहिँ फलोवर्स कमाइरहेछ लाइक्स कमाइरहेछ तर व्हाट फर मी मैले त मेरो नलेज दिएको हो नि त त्यहाँ हैन व्हेन इट कम्स टु माई स्पेशलाइज्ड फिल्ड जुन चाहिँ तपाईको प्रोफेसन पनि हो फेरि हो मेरो ब्रेड एन्ड बटरै हो के अनि अब कोही हुनुहुन्छ म नाइ भन्न सक्दिन हैन अभिनव अमन दाईहरु हुनुहुन्छ नाइ भन्न सक्दिन तर अरूलाई चाहिँ अनि मैले त्यसपछि अमन दाईलाई कल गरे के अनि कतिवटा लाइभमा त अमन दाई र म सँगै हुन्थ्यौ के खेलको कुरा गर्दाखेरि फुटबलको हैन अनि मैले फोन गरे अमन दाई यो धेरै बोलाउन थाल्यो ल्यापटप राख टक्क रेडी हो हैन अब खानाको टाइमिङ बिग्रियो उ गर्यो ठुल्ठुल सोले गर मम ड्याडलाई हल्ला नगर भन्यो एयरपिस त सबै इन्भेस्टमेन्ट हो नि त सो त्यत्रो दुःख गरेर गर्दाखेरि मैले अलिकति पारिश्रमिक माग्न मिलेन किनभने हामीले त नलेज पुट आउट गरे हो नि त भन्दाखेरि अन्दाइले ठ्याक्क तैँले त्यही कुरा गरिस् मलाई नि यो एकदम धेरै भइसक्यो म नि माग्नु पर्ला जस्तो भन्दाखेरि ल हजुरको माग्छु म चाहिँ मेरो यति माग्छु भनेर हाम्रो डिल भयो के त्यसपछि मैले माग्न थालेँ त्यसपछि मलाई कुनै पनि इन्टरभ्यूमा बोला छैन के उनीहरू दे क्यानट पे के हैन र नेपालमा मिडियाले किन प्रगति गरेका छैन भन्दाखेरि यही पोइन्ट हो के भाइ हैन कुनै टुर्नामेन्ट हुन्छ भने मलाई लास्टमा फोन आउँछ एक दिन अगाडि फोन आउँछ अथवा बिहान फोन गरेर भाइ आइदियो यार भनेर दौडेर पनि गएको छु म 2 चोटि हैन अनि टुर्नामेन्ट सुरु भएको 3 दिनपछि फोन आउँछ एकचोटि कुरा गर्न आउन भनेर अनि त्यहाँ रेट मिल्दैन अनि उनीहरूले मलाई लिँदैन हैन सो यस्तो कुराहरुको दौरान मलाई त्यो मायाको बारे सोच्न मन छैन कि इफ समवन लाइक्स मी त्यो फिल हुन्छ नि त अनि आई मेक अ कनेक्सन के त्यस्तो भएको पनि छ हैन तर त्यो भएपछि म एफर्ट दिन्छु तर त्यो अगाडि चाहिँ म एफर्ट दिन त सक्ने मान्छे होइन किन मेरो काममै मेरो एफर्ट जान्छ कि इन्ट्रेस्टिङ यहाँ कस्तो दामी पोइन्टमा हामी आइपुग्यौँ नि तपाईले भन्नु पनि जस्तो एक दिन अगाडि कल गर्ने अनि फेरि स्पोर्ट्स अब एक्चुअल बुझेको मान्छे हुनु पर्यो त्यसमै लागेको मान्छे हुनु पर्यो अनि त्यो एउटा हरि हैन रसमा काम गरेपछि त्यसको आउटपुट हामी के खोजिरहेका छौं भन्नेमा अब यहाँ क्वेशन आयो क्या लाइक म त बेस्ट चाहिरहेको छु नि त मान्छेले क्रिटिसाइज गरिरहेको कुरामा चाहिँ हो यहाँ आउँछ अब यो बिहाइन्ड द सिन बुझ्ने मान्छेले ओ यस्तो पो भन्ने हो नि त अब यहाँ क्वालिटी आउटपुट किन हुँदैन भन्ने कुरा त यसरी जोडिँदै आयो क्या अहिले इट्स भेरी इन्ट्रेस्टिङ क्या तर कस्तो इन्ट्रेस्टिङ भएको छ नि कन्भर्सेसन हामी गर्दै जान्छौँ तर हामी स्पोर्टमा पुग्छौँ एन्ड विच इज म एकदमै इन्जोय गरेको छु सो नो वरी होइन तर तपाईँको त्यो स्पोर्ट्स ब्याकग्राउन्ड भएर पनि हामी त्यहीँ पुगिरहेको हुन्छौँ क्या प्रायः होइन ओके अलिकति हाइपोथेटिकल ल डु यु बिलिभ इन गड लाइक गडमा भनौँ न विश्वास गर्ने आई डु यहाँ शिव हुनुहुन्छ यहाँ गणेश हुनुहुन्छ 3टा गणेश हुनुहुन्छ त्यहाँ माथि सरस्वती हुनुहुन्छ यहाँ माथि गणेश हुनुहुन्छ हैन अनि म मेरो कुलदेवतालाई नि पूजा गर्छु किन भन्दाखेरि अब त्यो सानो सानो इन्सिडेन्ट अब सुन्दाखेरि हाँस उठ्ला हैन म बच्चा हुँदाखेरि मैले होमवर्क गरे हुन्न थिएँ के अनि म प्रे गर्थेँ कि मेरो एउटा लाइन थियो कि भमन भने 2-3 क्लास हुँदाखेरिको कुरा है गड गड प्लिज गड आज प्लिज बचाइदिनु गड भोलिदेखि होमवर्क गर्छु भन्थे अनि भएको छ के त्यो टिचर आइदिया छैन अथवा होमवर्क माग्दिया छैन तिमीले भगवानै देख्नु पर्दैन के आस्था हुनलाई हैन र तिमीले पूजै गर्नु पर्दैन के तिमीलाई आस्था छ भने हैन म यस्तो मोडर्न मान्छे यहाँ भरि भगवान किन राखेको छु मैले यहाँ मेरो केटाहरूको फोटो छ यहाँ स्टोन गोल्डको पोस्टर छ हैन यहाँ आबा डब्लम माउन्टेन छ हैन तर त्यहाँ किन भगवानहरू हुनुहुन्छ मलाई उठ्न साथ किन भगवान हेर्नु छ भन्दाखेरि चाहिँ त्यो मेरो द्याट्स माई बिलिभ के मेरो आस्था हो के त्यो म अन्धविश्वासी पनि होइन म रोक्छु पनि मान्छेलाई हैन तर आई बिलिभ इन द्याट एन्टिटी हैन जसले चाहिँ संसार चलाएको है भन्ने तर मेरो साइन्टिफिक रिजनिङ पनि छ हैन म साइन्समा पनि बिलिभ गर्छु हैन अब हामी भन्छौँ नि तिम्रो बिग ब्याङदेखिको कुरा पनि म बिलिभ गर्छु तर मिनवाइल म यता पनि बिलिभ गर्छु कन्ट्राडिक्टरी छ यो कुरा तर मेरो धर्मले सिकाएको मलाई त्यही हो र लाइफमा कति कुरा यस्तो भएको छ म एउटा राम्रो एक्जाम्पल दिन्छु अस्ति बुद्ध जयन्तीको दिन हाम्रो कुलदेवताको पूजा हुन्छ रिसेन्ट कुरा हो है सो लकडाउनको बेला थियो मसँग चाहिँ प्रेसको ज्याकेट हुन्छ अनि मलाई चाहिँ ल त्यो मेरो काम पनि थियो एउटा हैन आई थिंक कान्तिपुर कि कहाँ मिटिङ थियो ल यो पुराएर आऊ पूजा सकाएर आऊ भन्थ्यो अनि म गएँ अनि बिहान जानु अगाडि चाहिँ हो कि अघिल्लो दिन हो सायद के हो अनि
मामुले के भन्छ नि यत्रो प्याज सुँगेर अब लकडाउन भएको कति दिन भइसकेको छ 1 महिना सायद भइसकेको थियो होइन बाबु गन्दै आएन भन्दैछियो डर लाग्यो है अब त्यस्तो टाइट छ साथीको मम बित्या छ कस्तो डर लागिसक्यो ल भने ल भोलिपल्ट बिहानै मान्छे बोलाएँ मम ड्याड दुवैको टेस्ट गराएँ होइन मलाई त म त एक्लै बसिरहेको थिएँ आइसोलेटेड एक्लै बस्छु के माथि सो म कुलदेउताको पूजामा मैले कुलदेउतालाई भगवान मेरो आमा बाउलाई ठिक गरिदेऊ मामुलाई टेस्टै छैन उनी छैन होइन भन्न थाल्यो अनि मलाई केही चाहिँदैन मेरो लागि ए भगवान मेरो बुवा आमालाई ठिक गरिदिनुहोस् भने मैले भोलिपल्ट बेलुका त्यो दिनकै बेलुका त्यो दिन अनि दिउँसो कुलदेउताको पूजा थियो बिहान टेस्ट गराएको अनि बेलुका चाहिँ रिपोर्ट आयो हो कि भोलिपल्ट रिपोर्ट आयो रिपोर्टमा चाहिँ नेगेटिभ आयो कि दुइटैको त्यस्तो लागिसक्यो भने मान्छे कति दुःख भएको थियो कि किनभने मम त मेन हो घरको होइन मैले गरौँला पकाउँला बाबाले पकाइसला तर मम्मीको हात जस्तो त चल्दैन नि हामीले मम्मीले 7 बजे खाना रेडी गर्छिन्छ भने हामी चाहिँ 9:30 वाला टोली हो के त्यो पनि के फोर फार होइन सो त्यो हिसाबले चाहिँ त्यो म त्यो कुराले चाहिँ मान्छु म धेरै कुरा छ अरू पनि मेरो लाइफमा होइन मलाई चाहिँ मेरो टाउको माथि भगवानको हात छ जस्तो लाग्छ के म कुन भगवान होइन होइन तर देयर इज एन एन्टिटी डिभाइन पावर द्याट हेज अ ह्यान्ड अबभ मी होइन जसले गर्दा एउटा शक्ति पाएको छु मैले बिहान उठ्दाखेरि पोजिटिभ एनर्जी क्रिएट हुन्छ होइन सो म त्यो कुरामा चाहिँ विश्वास राख्छु इन्ट्रेस्टिङ नै हुन्छ किनभने म आफू पनि विश्वास गर्छु होइन र कस्तो छ भने अघि पूजै गर्नुपर्छ भन्ने भन्दा नि म विश्वास गर्छु होइन म एथिस्ट होइन होइन फेरि अहिले त्यो पनि हुन्छ नि कति मान्छेले एथिजम पनि प्रमोट गरिरहेको हुन्छ होइन त्यसलाई फेरि अझ परिभाषामा कुलनेसको परिभाषा पनि दिइहाल्ने पनि त्यो पनि देख्छु होइन बट एनिवे त्यो कुरातिर त नजाउँ तर अगेन बिलिभ गर्न पाइन्छ र आस्था हुन्छ क्या किनभने हामी पनि त्यही त हो नि मतलब कहाँबाट आएको हो क्या केही उयो त छैन नि त यहाँ हामी फिगर आउट गरिसकेको छैन होइन संसारले फिगर आउट गरेको छैन नि आस्था त अवश्य हुन्छ होइन तपाईँलाई साथी कतिको बनाउनुहुन्छ लाइक कस्तो छ सर्कल मतलब कति क्लोज एकदम धेरै हो कि मतलब एकदमै लिमिटेड होइन अब यो मिडियामा काम गरेपछि साथी त धेरै हुन्छन् होइन तर आई मिन क्लोज वान क्लोज यस्तो हुँदो रहेछ भाइ तिमी एउटा सेयिङ छ एज यु ग्रो ओल्डर यो सर्कल गेट स्मलर होइन एक टाइम हुन्छ स्कुलमै त्यो साथीहरू भए तिनीहरू सधैँ रहन्छन् के अहिले पनि छन् मेरो आज एक दिन भेटेन नत्र एभ्री स्याटरडे हामी भेटेर हुन्छौँ अनि हाम्रो ग्याङै छ टोटल ग्याङ त 12-15 जनाको छ जो चाहिँ अहिले अस्ट्रेलिया कोही कहाँ छन् अनि आएको बेला भेट हुन्छ क्या फेरि त्यो ग्रुपको क्लोजनेस छ अनि त्यसपछि +2 को ब्याचलर्सको साथी हो भने त्यतिकै हराएर जाँदो रहेछन् कि होइन सबै आफ्नो बाटो लाग्छन् त्यो सर्कल सानो भयो त्यसपछि आउँछ तिम्रो प्रोफेसनल लाइफको साथीहरू तिमी त्यो अफिसमा काम गरुन्जेलसम्म तिमीहरू जिग्री हो तर त्यहाँबाट छुट्टिएपछि तिमीहरू बाई बाई हो होइन कहिले काहीँ भेट्छौ त्यो बाई बाई पनि नट इन अ ब्याड सेन्स तर लाइफ त गोज अन नि त यु हेभ टु क्यारी अन विथ यो लाइफ अनि अहिले जुन छ नि मेरो एउटा ग्रुप स्कुलको साथीहरू छ विच आइ एम भेरी क्लोज टु एउटा बान्सरको केटाहरू छ हाम्रो होइन 3-4 जना छौँ हामी बाहिर बाँकी त बाहिरै गए हामी 4 जना छौँ अहिले यहाँ मैले फोटो पनि हालेको छु इन्स्टाग्राममा होइन पुरा हिपहपको फोटोबाट अहिलेको त्यो पार्टीमा सुटेड बुटेड केटाहरूको देन एन्ड नाउ अनि स्कुलको बानेश्वरको अनि प्याराडाइम हो अहिले साथी भनेको सो 15-20 जनाको सर्कल छ त्यसमै रिभल्भ हुन्छ होइन त्यो बाहेक अब मिडियाको साथीहरू भेटुन् यार खालको साथीहरू छ होइन अनि त्यति नभेटे पनि क्लोज टाइपको जस्तो हाम्रो कोकको हाम्रो ब्रान्ड म्यानेजर हुनुहुन्छ अभिषेक मास्के हामी चाहिँ ब्याचलर सकेपछि त्यो प्रेजेन्टेसन स्टफमा भेट्यौँ तर वी हेभ दिस कनेक्सन के तिमी त आवाज जस्तो छौ भन्छ मलाई पनि तिमी त अभिषेक जस्तो छौ भन्छ सो अस्ति पनि हामी भेट्यौँ भेटघाट भइरहन्छ कि यार मास्के भेट न यार भन्ने खालको वी एक्सचेन्ज थट्स होइन अनि मलाई कस्तो लाग्छ भने खोइ मेरो त्यो उनी हो कि के हो अलिकति इन्टेलेक्चुअल त्यो मान्छे छैन भने मलाई त्यो सँगतै सक्दिनँ क्या म त्यो इन्टेलेक्चुअल इन अ सेन्स मतलब कसरी डिफाइन गर्नु चाहिँ त्यसलाई नलेजको कुरामा होइन उसको इन्टेलेक्चुअल हुन्छ नि इन्टेलेक्चुअली कतिको साउन्ड छ त्यो मान्छे जस्तो विनायकसँग कुरा गऱ्यो भने म उसलाई कति कुरा भन्छु कि सो द्याट उसले मलाई उसको इन्साइट सुन्न मन लाग्छ कि मलाई अनि म आफ्नो एनालिसिस बनाउँछु कि होइन सो मैले आज विनायकलाई पनि पठाएँ कि ह्याप्पी गुरु पूर्णिमा तिमीले मलाई धेरै कुरा मैले 3 जनालाई पठाएँ विनायक बाहेक दाईहरू हो अमन दाई युपेश दाई अनि सञ्जीव दाई अनि मैले विनायकलाई पनि पठाएँ किनभने उबाट पनि मैले धेरै कुरा सिकेको छु कि होइन सो फ्रेन्ड सर्कल भनेको चाहिँ तिम्रो एउटा सेयिङ छ कि अ म्यान इज नोन बाई द कम्पनी ही किप्स होइन यो कुरालाई इन्टेन्सनली मैले गरेको होइन तर त्यो त्यस्तो खालको सर्कलै भएन क्या मेरो हुन्छ नि म नि वाइल्ड हाउडे मान्छे तर मैले बङ्क गरिनँ कहिले पनि कलेज होइन त्यो
मलाई त्यो चाहिएकै थिएन के। मलाई क्लास बस्नु थियो, क्लासकै रमाइलो ठिक थियो कि। बरु मेरो दिदीले भन्थ्यो कि तँ स्कुल जाँदा म नजाने अल्छी गर्ने, तैँले कमसेकम एबिसिडीमा ए त सिक्छस् एक दिन गइस् भने, तर आज गइस् भोलि गएनस् भने तेरो बी त छुट्यो नि त सिधै सीमा उफ्रिस् के भाइ, त्यस्तो कुरा गर्थ्यो कि। सो कुराहरू कस्तो मलाई यो कस्तो इन्करेजिङ भन्दा नि कस्तो राइट कुरा हो नि वास्तव, मतलब इट्स भेरी त्यो इन्स्पायरिङ कुरा हो यो। सो त्यसले गर्दाखेरि फ्रेन्ड सर्कल छ, सानो छ होइन। भोलिको दिनमा मैले प्याराडाइम छोडे पनि म त्यो ठाउँसँग क्लोज हुन्छु के होइन, मलाई थाहा छ कि। किनभने ग्रेट माइन्ड्स थिङ्क अलाइक भन्छ, म ग्रेट त भन्दिनँ। हामी वी आर सिमिलर माइन्डेड पिपल के, जसलाई आफ्नो उद्देश्य थाहा छ र एकअर्कासँगै गऱ्यो भने राम्रो। अभिनव छ अहिले मेरो एकदम मिल्ने साथी, सर्ट टाइममा हामी एकदम घनिष्ठ भयो के। पोखराको स्ट्रिटमा राति झ्याप भएर हिँड्या पनि छौँ ब्रेकको बेला होइन, र कामको बेला रातभरि बसेर ल्यापटपमा आहारा वर्ल्ड कपको बेला इन्फर्मेसन पनि निकालेका छौँ कि। त्योसँग पनि एउटा बन्डिङ छ होइन। त्यो फिल्टर डाउन चाहिँ हुन्छ कि लाइफमा, त्यति चाहिँ म भन्छु। है यो फेरि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ अब तपाईँले भनेपछि फ्रेन्ड्स पनि तहमा, कहिले अफिसमा होइन, मतलब आफ्नो क्लोज सर्कल। यसमै मैले जोड्न चाहेको जस्तो मैले तपाईँले कन्टेन्ट क्रिएट गर्नुभयो एउटा, अनि त्यो कन्टेन्ट क्रिएट अथवा कुनै कमेन्ट्री गर्नुभयो र त्यहाँ चाहिँ एउटा त्यो एउटा यस्तो व्यक्ति जसले चाहिँ ओके भनौँ भने लाइक तपाईँले चाहिँ फुलफिलमेन्ट फिल भयो क्या। ओके मलाई अरूले जे भन्नुहोस् मतलब भएन, तर त्यो एउटा व्यक्तिले भन्यो भने चाहिँ ओके म ठिक रहेछु अथवा मेरो चाहिँ इन्टेन्सन प्रुभ भयो भन्ने खालको काइन्ड अफ पर्सन। मेरो लागि कमेन्ट्रीमा चाहिँ सञ्जीव दाई हो होइन, शिल्पकार। हजुर सञ्जीव शिल्पकार दाई, त्यसपछि अमन दाई हो। यो टेक्स्ट मी अलट होइन, किनभने उहाँहरूले गरेको कुरा हो। र सञ्जीव दाई भनेको त हिजो स्टेपल के टु कमेन्ट्री, नेपालको भोइस हो क्या स्पोर्ट्सको। त्यसपछि चाहिँ प्रोडक्सनको कुरा गर्ने हो भने सयुज भाइ हिज 20 इयर्स ओल्ड होइन, मभन्दा 10-12 वर्ष सानो होला। सयुजले मलाई केही कुरा बुझायो भने, केही कुरा नयाँ सिकायो भने ए हो भने म सयुज यहाँ आउन यो हेर त कस्तो भयो भन्दाखेरि पाउनु है दाइ, ल दाइ अब भयो हुन्छ के। नत्र उसले दाइ यसो गर्नु न, यसो नगर्नु, यसो गर्नु भने म त्योबाट पनि लिन्छु के होइन। त्यो कस्तो हुन्छ भने हामीले एउटा के सिकेका छौँ सबकन्सियसली भन्दाखेरि एकजनालाई आइडलाइज गर्नुपर्छ भन्ने हामीमा छ कि। मेरो लाइफमा कहिले पनि आइडल भन्ने छैन कि होइन। अमन दाइलाई म गुरु भन्छु होइन, किनभने उहाँले मलाई मेन मिडियाको बेसिक सिकायो र अहिले पनि मलाई अगाडि बढाइरहनुहुन्छ। म प्रब्लम परे बेला फोन गर्छु अमन दाइलाई होइन, हि हेल्प्स मी सल्भ माई प्रब्लम्स। अनि मलाई चाहिँ के लाग्छ भने तिमीले ल लेट्स से एक्जाम्पललाई लिउँ, मैले चाहिँ अमन दाइलाई आइडलाइज गरेँ अरे, मेरो आइडल माने अरे होइन। अमन दाइ अहिले जहाँ हुनुहुन्छ सायद मलाई त त्यहाँभन्दा माथि जानु छ नि त अगाडि होइन, दाइलाई पनि त त्यहाँभन्दा माथि जानु छ, तर अहिले त मैले दाइ कहाँ हुनुहुन्छ हेर्ने हो नि त होइन। मैले उहाँलाई आइडलाइज गरेँ भने म चाहिँ उहाँको सधैँ तल हुन्छु क्या होइन। स्टिभ जब्सले कसैलाई आइडलाइज गरेको थिएन होला, जेफ बेजोसले गरेको थिएन होला, एलन मस्क। यु गेट इन्सपायर्ड बाई पिपल होइन, बी इट 20 वर्षको सयुज होस् या 40+ अमन दाई होस् या सुरज दाई होस् या योपेश दाई होस् होइन। सिक्ने हो कि त्यो ज्ञान त्यहाँबाट निचरेर पिउने हो कि। यु ग्राइन्ड इट एन्ड यु ड्रिङ्क इट अप के। प्रोटिन सेक खान्छ नि हामीले, त्यो हो कि त्यो भने। सो एकजनालाई आइडलाइज गर्नु चाहिँ मेरो लागि चाहिँ त्यो गलत कुरा हो। नो आइडलाइज फेरि अलिकति उयो नै भयो होइन, एकदमै फेरि स्ट्रङ वर्डमा गयो। तर अगेन म त यसमा चाहिँ म स्ट्रङली तपाईँसँग म एकदमै यसमा चाहिँ क्लोजली नै रिलेट गरेँ। किन भन्दाखेरि म आइडल र मान्छेलाई भगवान् देवत्वकरण भनिन्छ नि नेपालमा, म यसको यति खिलाफ छु नि, यति उयसमा छु नि। किनभने यसले गर्दा के रिड्युस गर्दो रहेछ भने मान्छे कम्प्लेक्स नेचर हो, फ्लड क्यारेक्टर हो भन्ने कुरै त्यसले स्वाच्छुतै पारिदिँदो रहेछ क्या। अनि त्यसले के हुन्छ भने क्रिटिसिजममा पनि प्रब्लम दिन्छ। जस्तो यो हाम्रो हुन्छ नि एक्टर, अझ म भन्छु नि एक्टरहरूलाई आइडलाइज गर्ने क्या, हामीले सानैदेखि सिक्या हो नि त त्यो त। ओ गड, अब हाम्रो कल्चर त्यस्तो हो नि, इन्डियामा दुध खनाउनेदेखि लिएर अनेक कुरा सुन्छौँ नि त। सो योबाट चाहिँ म स्ट्रङली बिलिभ गर्छु कि नो, त सेल्फ हुनुपर्छ भन्नेमा त्यो इन्डिभिजुअल एउटा छ नि पर्सपेक्टिभ, त्यसमा त अगेन एग्री गर्छु। तर पनि स्लाइटली कुनै तपाईँले भन्नुभयो, तपाईँले सयुजलाई भन्नुभयो नि मतलब उहाँलाई। सो त्यो कुरा त्यही कुरा सोधेको थिएँ मैले, त्यो पाएँ पनि होइन, सायद सबैले बुझ्नुभयो र पर्सपेक्टिभ मोर एड भयो यसमा होइन। अझै लाइट अब अलिकति उयसमा है, जस्तो सङ कस्तो खालको मनपर्छ तपाईँलाई? म हुर्केको भनेको चाहिँ तिम्रो 60s 70s 80s 90s को रक एन्ड रोल र त्यो बेलाको मेटल सुनेर हुर्किया मान्छे हो है। आजभन्दा 10-12 वर्ष अगाडि पनि मेरो यत्रै लामो कपाल थियो है। म मेटल ब्यान्डमा बजाउँथेँ, सेमी मेटल हार्ड रक भनौँ न होइन। हेलोड बी दाइ नेम कभर गरिन्थ्यो आइरन मेडनको, स्विट चाइल्ड माइन्ड साइन, हाम्रो आफ्नै ब्यान्ड थियो, सेल्फ कम्पोजिसन हुन्थ्यो होइन। सो मलाई चाहिँ क्लासिक मनपर्छ। अनि मलाई अहिले सन्तुष्टि दिने गाना चाहिँ एनी टाइम गो टु सङ। अहिले पनि
घर आएर टक्क यो साथीको एमाजोन फायर स्टिक खोसेर लिएर आएको छु होइन, मेरो टिभीमा जोडेको छु। त्यसमा चाहिँ म बब डिलेनको चाहिँ बिग फ्यान हो होइन। म बब डिलेन पहिल्यैदेखि सुन्थेँ, झन् त्यो स्टिभ जब्स चाहिँ मलाई एकदम मनपर्ने हो कि। मलाई एकदम उहाँको फिलोसफी मन पर्थ्यो। अनि हि लिसन टु बब डिलेन के कस्तो एउटा कामनेस दिन्छ क्या बब डिलेनको भोइसले, त्यो हार्मोनिकाले होइन। द्याट्स माई गुड टु सङ है। सो त्यस्तै हो। अनि मलाई एकदम मनपर्ने चाहिँ तिम्रो सुनेको छौ कि छैन, अग्ली किड जो भन्ने ब्यान्ड छ एउटा, कलेक्टिभ सोल। थमेलमा खुब बज्छ नि शाइन भन्ने गाना थाहा छ, गिभ मी अ वर्ड गिभ मी अ शाइन। सो त्यो टाइपको चाहिँ मलाई मनपर्छ कि। सो अलिक डिफ्रेन्ट जनर हो, सफ्ट रक र अलिकति अलि हार्ड रक टाइपको चाहिँ मलाई मनपर्छ। म पनि यो सङमा चाहिँ कस्तो हुन्छ भने अब पहिलादेखि त म नेपालकै आधुनिक गीतहरू यस्तै नै सुनेर हुर्केँ होइन। म यसमा चाहिँ उयो नै फिगर आउट गर्दैछु म आफू पनि होइन। मलाई अहिलेसम्म मैले सुने भनेको लुमिनर्स हुन्छ नि, लुमिनर्सको गीत चाहिँ मैले लास्ट टाइम मैले फिगर आउट गर्दा राम्रो लागेको थियो। तर अगेन म चाहिँ फिगर आउट गर्दैछु, त्यस्तो छैन। नेपालमा चाहिँ को मनपर्छ तपाईँलाई? नेपालमा धेरै छ यार। अब अल टाइम फेभरेट त बाबाले गरेरै नारायण गोपाल हो होइन। बाबा बिग टाइम नारायण गोपाल फ्यान हो कि। अहिले पनि त्यो मुड अफ छ भने नारायण गोपाल बजायो दङ। अनि हामी बाउ छोरा बसेर स्पोर्ट्स हेर्दाखेरि, अब फुटबल हेर्दाखेरि ड्रिङ्क गरिरहेछ, गेम सक्यो होइन, नारायण गोपाल सुन्नु त भने युट्युब खोल्यो टिभीमा बाउको, अनि नारायण गोपाल सुन्दै बाउ छोरा चियर्स हान्दै, अनि मेरो बेहोसी मेरो लागि पर्दा भयो भने चाहिँ बाबाको लाइफसँग रिलेट गर्छ अरे। त्यो बजाएपछि गाउँदै चियर्स गर्छ, त्यो रमाइलोपन एउटा छ। मलाई नेपालमा एकदम मनपर्ने एउटा एक्स ब्यान्ड हो है। एक्स ब्यान्ड चाहिँ यहाँ मैती देवी बस्नुहुन्थ्यो, शरद दाईहरू। हामी स्कुल पढ्दाखेरि त्यहाँ प्र्याक्टिस रुम बाहिर कुरेर बस्थ्यौँ क्या दाइलाई भेट्नलाई। हामी त्यो जेनेरेसन हो। क्यासेट हुन्थ्यो एक्स, उतै माथि छ होला एक्सको द भेरी बेस्ट अफ एक्स भन्ने होइन, त्यो क्यासेट किने। अनि त्यसपछि 1974 एडी हो पहिलाकोमा, सुगम पोखरेल हो, सुनिल बरदेवा हो, अहिले बित्नुभयो होइन। सो त्यो 90s को जुन एराको म्युजिक छ नि, म त्योसँगै हुर्क्या हो कि। सो त्यो टाइमको चाहिँ त्यो गोल्डन एरा, नवीन के भट्टराईहरू सबै थाहा छ क्या मलाई, सबै सुनेर आएको हो। सुगम पोखरेल भयो होइन, त्यो लिरिक्स कपी नै छ, कता खोज्यो भने भेट्छ मेरो होइन। सो त्यसरी नै हो क्या सुरुवात भएको भने। अलङ विथ इङ्ग्लिस नेपाली पनि सुने। अनि अहिले राम्रो लाग्ने चाहिँ मलाई को छ, भेक छ एउटा, भेक दामी लाग्छ त्यो मान्छेको एनर्जी मलाई है। इज अ गुड फ्रेन्ड। अनि त्यसको पर्सनालिटी नि खतरा लाग्छ, त्यसको गाना पनि दामी लाग्छ। त्यो अहिले त्यो टिकटकमा फेमस भएको छ नि, सारे दामी लाग्यो मलाई सबैले गरेर नाउ द्याट्स हाउ यु डु इट के। अनि नितेश त भइ नै हाल्यो, माई भेरी गुड फ्रेन्ड होइन। अनि एउटा मोमेन्ट छ क्या नितेशसँग म सेयर गर्छु। हामी प्याराडाइममा सबैजना गोलो गरेर बसेका थियौँ। स्लाइटली म स्टप गरेँ ल, मैले यो सुनेको छु जस्तो लाग्छ। काहीँ तपाईँले भन्नुभएको छ लाइक तपाईँलाई चाहिँ उहाँले आएर, ओके तपाईँ नै भन्नु यार, म भन्दिनँ। ओके सो के भयो भने उसले गिटार लिइरहेको थियो, अनि म चाहिँ जहिले पनि जिस्काउँछु क्या, गाईको पकाएर लाए अन्ली बजाएर लाए, सो थोडा सिङ्गिङ युङ्गिङ भी हो जाएन बाबा भन्ने हुन्छ क्या। जिस्काएँ, अनि के बजाउँदा दा भन्छ न भन्ने क्या उसले। अनि अब यसो हेर्दाखेरि साथी हो, पहिले कलेजदेखि चिनिन्थ्यो, आफ्नो ठाउँमा छ होइन। तर यार नितेश अङ्कुर आस्किङ मी टेल मी वाट टु प्ले भन्दाखेरि बब डिलेन जाओस् न यार भन्दाखेरि उसले हे मिस्टर ट्यामुलिन म्यान प्ले अ सङ फर मी। ओ माई गड, त्यो मेरो लाइफको वान अफ द बेस्ट मोमेन्ट होला क्या। कस्तो मिठो गायो। ऊ पनि बब डिलेनको फ्यानै हो होइन, म पनि बब डिलेनको फ्यानै हो। कस्तो मजा आएको थियो क्या। सो द्याट वाज अमेजिङ मोमेन्ट क्या। मैले भनेको यार मान्छेले यत्रो पैसा तिर्छ तिमीलाई सुन्नलाई, इभन आम अ फ्यान अफ हिम। अहिले मेरो मोबाइलमा उसको भए जतिको सबै गाना छ क्या होइन। उसको कतिवटा म्युजिक भिडियोमा म पनि बिहाइन्ड द सिन त्यहाँ उभिएको छु भन्नाले साथीहरूलाई हेल्प गर्नलाई। त्यो जीवनको के पर्छन भन्ने के हो त्यो गाना, नामै बिर्सेँ मैले। त्यसमा पनि म आई वाज बिहाइन्ड द सिन, अनुपसँग थिएँ म होइन। सो त्यो चाहिँ एउटा गुड मेमोरी हो क्या। अनि आजकल चाहिँ म के गर्छु भने जुन पनि सुन्छु कि म हिपहप पनि सुन्छु म, किनभने आई डोन्ट वान्ट, मैले हिजो भने नि यु निड टु अपडेट योर सेल्फ के, म्युजिकमा नि अपडेट त हुनु पऱ्यो नि आफू होइन। सो त्यो कुराहरूमा चाहिँ म सबै सुन्छु। अहिले युट्युबमा पनि म टक्क घर आए बस्यो बेस्ट सङ्ग्स अफ 2021 2020 2019 म प्लेलिस्टै सुनिदिन्छु के, थाहा भइरहन्छ नि। त्यो अप टु डेट हुनुपर्छ। त्यो मोमेन्ट अघि तपाईँले सेयर गर्दा म रिलेट गरेर थिएँ, किनभने मैले त्योभन्दा अगाडि नै सुनिसकेको थिएँ क्या त्यो कुरा। तपाईँले अरूले एक्सप्लेन गर्दा पनि त्यो भेरी बेस्ट मोमेन्ट हुन त तपाईँले जसरी एक्सप्लेन गर्नु त्यो एक्ज्याक्टली हो क्या। साथी नै भयो भने लाइक त्यो आर्क्स होइन, अनि त्यो एउटा एक्ज्याक्टली त्यो रिलेटेबल छ क्या, एकदमै रिलेटेबल छ है। लट्स अफ टाइम जस्तो पोडकास्टहरू मुभिजहरू कुनै प्रिफरेन्स त्यस्तो? मुभी चाहिँ म ब्याक इन कलेज ब्याचलर्स हुँदाखेरि धेरै हेरेर भ्याएँ। हाम्रो एउटा ग्रुप थियो कि, सो त्यसमा चाहिँ
मेरो साथी छ कृष्णराज तिवारी, त्यो मेरो टपरै हो हैन, तर यस्तो युनिक क्यारेक्टर हो कि त्यो मान्छे हैन, अति सिम्पल मैले भन्न मिल्दैन एउटा दुईटा कुरा त्यसको, अति रमाइलो मान्छे। अनि हि नेभर ड्राङ्क बट हि स्मोक्ड, अनि गुटखा चाहिँ उसँग यति हुन्थ्यो के, अनि टप हान्थ्यो क्या त्यो मान्छे। अनि त्यसको चाहिँ कस्तो भने फुन्सु क्वाङ्डु हो कि त्यो मान्छे, हामीलाई पढाइदिने गर्ने हैन। अनि हाम्रो एउटा ग्रुप थियो, त्यो ग्रुपमा चाहिँ हामी मुभी एक्सचेन्ज गर्थ्यौँ के। सो आफ्नो आफ्नो ल्यापटपमा चाहिँ ब्याक इन 2010 भनौँ न, 9, 10, 11, 12 होला हैन। अनि त्यहाँ चाहिँ हामी के गर्थ्यौँ भने मुभी एक्सचेन्ज गर्थ्यौँ, अनि IMDb को टप 250 मुभी चाहिँ सबै हेरिभ्याएको हो के। सो त्यो लेभलको मुभी हेरिसकेपछि अहिलेको मुभीहरू चाहिँ म प्लट गेस गरिदिन्छु के। अनि अहिले हलमा गएर हेर्नु पर्यो भने म छानेरै हेर्छु। आई थिङ्क द लास्ट प्रपर मुभी म प्लान गरेर हेर्न गएको भने बोहेमियन ऱ्याप्सोडी हो हैन। बाँकी सबै म घरमा हेरिदिन्छु हैन, बिकज त्यो मुभी नि दामी थियो, अस्करै जित्यो त्यसले हैन। म रिभ्यू हेरेर जान्छु के। अनि कुनै मुभी ट्रेलर आयो भने म भ्याट त्यहाँ IMDb खोलेर रेटिङ हेरिहाल्छु के। आई एम नट रटन टमेटो, आई एम IMDb गाई हैन। त्यो मुभी चाहिँ हेर्छु। मैले अस्ति पनि राति त्यो सर्नोबेलको मुभी हेरेँ, मलाई सर्नोबेल अति बवाल लाग्छ त्यो केस। त्यसको मिनी डकुमेन्ट्री छ, त्यो चाहिँ HBO मा छ, त्यो टोरेन्टबाट हेर्न मिल्छ, 5 वटा छ हैन। तर नेटफ्लिक्स वाला चाहिँ डिसपोइन्ट भएँ क्या म, किनभने त्यसमा कति कुरा थिएन के। सो हेरिरहेको हुन्छु म मुभी चाहिँ, इट्स अ भेरी बिग पार्ट अफ माई लाइफ। पोडकास्ट कुनै प्रेफरेन्स थियो? पोडकास्ट म ठिकै सुन्छु, अब जो रोगन त भन्नै परेन, राम्रो भइहाल्यो हैन। त्यस्तो धेरै त सुन्दिनँ, तर मलाई त्यो उसको ग्यारी नेभलहरूको पनि यो स्पोर्ट्सको सुनिरहेको हुन्छु। पिटर क्राउचको छ, इङ्ल्यान्डको पहिलाको लम्बो थियो नि, यसरी नाच्थ्यो नि, लम्बो चिन्च्यासे, त्यसको कहिलेकाहीँ सुनिरहेको हुन्छु। टाइमै हुँदैन सुन्नलाई। गाडी भए गाडीमा बजाउँदै सुन्थेँ, अब बाइकमा चाहिँ डर लाग्यो कि, बजाएर सुन्थेँ, हर्न बजाएको अलिक त्यो ऊ भयो क्या मलाई, त्यो भएर। अर्को एउटा नि जस्तो म एकैछिन यो अन गर्छु। अर्को के छ भने ल्याङ्ग्वेजको कुरा क्या। यो हामी अब म पनि यही मिडिया प्रोफेसन भयो होइन, तपाईँ हार्डकोर गरिराख्नु भएको छ। अब ल्याङ्ग्वेजको कुरालाई कसरी लिनुहुन्छ होइन, र ल्याङ्ग्वेजको इम्पोर्टेन्स हुन्छ नि, त्यो बारेमा अलिकति म जान्न चाहेको तपाईँबाट। ल्याङ्ग्वेज इज भेरी इम्पोर्टेन्ट। अब तपाईँ नेपालीमा गरिरहनु भएको छ भने तपाईँ नेपालीमा पोख्त हुनै पर्ने रहेछ होइन, जुन चाहिँ मेरो पनि अहिले मिसिङ फ्याक्टरै रहेको छ होइन। र इङ्ग्लिस पनि राम्रै बोल्न सक्नुपर्छ, एक्सेन्ट दिनु परेन। मैले अहिले बोल्दाखेरि मेरो एक्सेन्ट आउँदैन नि, वर्डलाई प्रष्टताले भन्ने हो। र हाम्रो देशमा मात्रै हो एक्सेन्ट, जसको नि हुन्छ क्या। पिज्जा भन्छ अमेरिकनले भने, मेक्सिकनले त्यसलाई पिज्जा गर्छ कि। सो एक्सेन्टले फरक पर्दैन, तर हाम्रो देशमा त्यो ठुलो कुरा हो। मलाई चाहिँ ग्रामेटिकल मिस्टेक भयो भने चाहिँ मलाई सिक हुन्छ, मान्छेलाई करेक्ट गरिदिइहाल्छु कि होइन, सो द्याट उसले त्यो गल्ती अर्कोचोटि नगरोस् भनेर ममलाई गरेर हुन्छु होइन। अनि सी लाइक्स इट के। अनि मलाई आमाले त्यही कुरा सिकायो कि, मैले नेपाली बोल्दाखेरि केही मिस्टेक गरे भए चाहिँ मेरो ममले मलाई सिकाउँथ्यो कि, ए यो यसरी होइन यसरी भन्छ, किनभने यसमा पास्ट टेन्स प्रेजेन्ट टेन्स यस्तो यस्तो हुन्छ भनेर। सो भोक्याबुलरी त्यो लेभलको बोलियो नभए पनि मलाई आफूमा के कन्फिडेन्स छ भने म मेरो बोलीले मान्छे खाइदिन सक्छु, बिट इङ्ग्लिस अर बिट नेपाली। किनभने आजको दिनमा पनि अभिनव र म चाहिँ के कुरा भन्छौँ भने वी आर बाइलिङ्गुअल कमेन्टेटर्स। हामी इङ्ग्लिस पनि गर्छौँ, हामी नेपाली पनि गर्छौँ, र त्यो दुइटैको लेभल हाम्रो यहाँ छ कि, बुझ्यौ नि, यहाँ छैन कि, हामी बाइलिङ्गुअल कमेन्टेटर हो कि। त्यही त यो म आफूले पनि हुन्छ नि इङ्ग्लिसकै कुरा गर्दाखेरि तपाईँले भनेको म एकदम रिलेट गरेँ। म पनि चाहन्छु कि जस्तो एक्सेन्ट नबनाऊ क्या, म चाहिँ त्यो पनि चाहन्छु कि, किनभने एक त हाम्रो सेकेन्डरी ल्याङ्ग्वेज हो इङ्ग्लिस होइन अभियसली, त्यही भएर हाम्रो एक्सेन्ट बस्दैन क्या, र त्यो एक्सेन्टले हामीलाई कुलनेस दिन्छ भन्ने त्यो भेग आइडिया नराखौँ क्या, किनभने त्यो चिज होइन नि। तर प्रपर तपाईँले भन्नु भने ग्रामेटिकल एरर बरु त्यो मिनिमाइज गर्नुपर्छ, सकेसम्म सुधार्ने नै कुरा हो त्यो। किनभने एउटा अब रुलले त ब्रेक किन गर्ने होइन, हाम्रो ल्याङ्ग्वेज होइन भने बोलौँ भन्ने त्यो एउटा भयो। एक्सेन्ट त्यो एउटा तपाईँले भन्नुभयो, त्यो एकदमै राम्रो पोइन्ट लाग्यो। अनि इङ्ग्लिसको युटिलिटीमा कुरा बहस चल्दैन, जहिले पनि इङ्ग्लिस चाहिँ मतलब कुलनेस कुनै पनि ल्याङ्ग्वेज कुनै पनि इन्टेलिजेन्टको मेजर त होइन भन्ने कुरा हामीले अब लगभग अहिले त सिकि पनि सक्यो होला होइन, त्यो इन्टेलिजेन्ट हुनेमा कुरा भएन, तर युटिलिटी चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ बुझ्दैछु। र म आफू पनि कस्तो भयो भने फ्लुएन्सीमा चाहिँ प्रब्लम हुने क्या, नबोल्ने हुँदो रहेछ। अब बुझ्छु मतलब जो रोगन यिनीहरू नै एपिसोडहरू हेर्दा अलिअलि बुझ्न मतलब त्यो गर्दैछु, तर फ्लुएन्सी चाहिँ नहुँदो रहेछ क्या, त्यो चाहिँ एउटा प्रब्लम हुने। त्यो चाहिँ फेरि एउटा यस्तो पनि हो कि, एकछिन ल हजुर दादाले के अरे तिम्रो कस्तो हुँदो रहेछ भने मैले बुझेको चाहिँ त्यो कुलनेस पनि हो,
प्लस तिमी कसरी बटअप भएको छौ त्यसले पनि तिमीलाई एउटा एक्सेन्ट दिन्छ होइन। मलाई चाहिँ मैले जहिले पनि के फिल गरेँ नि यतिसम्म बोल्दा चाहिँ ठिक छ होइन। अनि पायो भए त ब्रिटिस एक्सेन्टै दामी हुन्थ्यो होइन। छैन अब अहिलेको बच्चाहरू तिमी याद गर होइन, देयर इज अ कार्टुन कल्ड पेपा पिग के, त्यो पेपा पिग चाहिँ ब्रिटिस कार्टुन हो के। मेरो भान्जीहरू ब्रिटिस एक्सेन्ट बोल्छ यार होइन। राम्रै हो नि, किन अमेरिकन एक्सेन्टै हुनुपर्छ भन्ने त छैन नि, भए पनि भयो नि त, राम्रै हो नि, कस्तो राम्रो हुन्छ उनीहरूको बोली। सो मलाई चाहिँ प्रश्न बोलेको छ, मैले भनेको कुरा प्रश्न छ भने आइम ओके। मैले के कुरा प्रोनाउन्सिएसन बिगारेँ भने चाहिँ मैले चाहिँ फाइजरले पिफाइजर भने, मेरो साथीले फाइजर हो पिफाइजर होइन, ए ओके अब मैले बुझेँ कि त्यो गल्ती दोस्रोचोटि नदोहोऱ्याउँ भन्ने हो। एक्सेन्ट तिमी राम्ररी बोल्न पुग्छ के। वेल आर्टिकुलेसनमा प्रब्लम हुनु भएन, वेल आर्टिकुलेटेड भयो भने ओके। ग्रामेटिकल मिस्टेक नगर, चाहे आफ्नो मातृभाषामा होस् चाहे त्यो अङ्ग्रेजी भाषामा होस् होइन, त्यही हो कुरा। तर अब अगेन त्यसमा पनि के कम्प्लेक्सिटी छ, किनभने यो मैले लिटरेचर स्टुडेन्ट भएर नि त्यसको बारेमा पढ्दा पनि के हुन्छ नि, मतलब त्यो चेन्ज भइराख्ने, अनि मान्छेको कतिले डिबेटेबल छ क्या यो कुरा पनि। तर अगेन म तपाईँसँग त्यसमा नै एग्री गर्छु, किनभने हामीले त त्यहाँ एउटा लिमिटमा बस्नुपर्छ। अनि तपाईँले भने जस्तो कहाँ छौँ र के गर्दैछौँ भन्नेमा पनि बिग उयो हुन्छ होइन। लास्ट टाइम एउटा क्लब हाउसमा नि हामी कुरा गर्दै थियौँ, अनि तपाईँ भनिराख्नु थियो त्यहाँ मोटिभेसनल स्पिकरको कुराहरू आइरहेको थियो क्या, अनि लाइक त्यहाँ रिलेट भइरहेको थिएँ म होइन। अनि तपाईँलाई कस्तो लाग्छ, के छ त्यसमा? यो मलाई मोटिभेसनल स्पिकर भन्ने कन्सेप्टै हावा लाग्छ होइन। हो, तिम्रो लाइफ एउटा तरिकाको छ, मेरो लाइफ एउटा तरिकाको छ, उनीहरूले आएर दामी दामी एक्जाम्पल दिने हो क्या भाइ होइन, ओभर सिम्प्लिफाइड कुरा गर्ने हो क्या। सो उसले गर्ने के हो भने अब त्यो बाहेक लाइफमा के गरेको छ त उसले? अनिल शाहले दियो भने ओके वर्थ हो, नेपालको टप ब्याङ्कर होइन, खतरा गरेको छ। अब उनीहरू भनेको कामै के भने मोटिभेसनल स्पिच दिने हो कि, त्यो गरेर उनीहरूले आफ्नो जीविकोपार्जन गरिरहेछन् होइन। मेरो लागि त्यो मेरो स्ट्रगल मलाई थाहा छ, मेरो फिल्ड मलाई थाहा छ होइन। मलाई सञ्जीव दाईले कहिले पनि मोटिभेसनल स्पिच दिँदैन के, सञ्जीव दाईले मलाई सिकाउँछ के भाइ कमेन्ट्रीको लागि यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर होइन। अब तिम्रो हेर न स्टोरी, म टेडेक्स भन्दिनँ नेपालको है, किनभने टेडेक्सको कन्टेन्ट क्रिएसनमा मलाई एकदम प्रब्लम लाग्छ होइन। के बोल्या त्यो मान्छेहरूले जस्तो लाग्छ, एकदम यङ टोलीले गरेछ, उनीहरूले कन्टेन्ट स्टेजमा गएर बोल्नु पनि के बोल्ने भने पनि कन्टेन्ट हो कि भाइ होइन। सो उनीहरू चाहिँ दे निड टु इम्प्रुभ। र स्टोरी टेलर्स अथवा येलर्समा चाहिँ के छ भने, तिम्रो जो स्टोरी टेलर्सको कुरा गरौँ न, समाजमा जसले गरिसकेका छन् होइन, they don't have the time to go college to college and talk about it because they are busy doing their work and they are earning money के होइन। अब मोटिभेसनल स्पिक, there's a guy म नाम लिदिनँ, रेस्पेक्टफुल है, he came back from a rehab, त्यसपछि अहिले मोटिभेसनल स्पिच दिन थाल्यो, उ गर्यो, गुड फर हिम होइन। बट आइ एम नट बाइङ द्याट के। मेरो लागि मोटिभेसन त्यो होइन। मेरो लागि मोटिभेसन के हो भने, म अस्ति नै बुटोल जाँदा, आजभन्दा 2.5-1 वर्ष लकडाउनको अगाडि साथीको बिहालाई बुटोल जाँदाखेरि मलाई सोचेन थिएन भाइहरू आएर पुरा स्टोरी खिचेर हाल्लाछ मेरो अवस्था इन बुटोल स्पटेड भनेर, दाई भनेर, त्यो मेरो लागि मोटिभेसन हो के। मलाई कसैको बोली सुनेर मलाई मोटिभेट हुनु छैन के होइन। छन् 2-4 वटा भिडियो, रकी मुभीको एउटा डायलग छ, रकी 5 कि 4 को होला, उसले उसको छोरालाई भनेको छ कि लाइफ इज नट अबाउट सनशाइन एन्ड रेनबोज होइन, द वर्ल्ड इज अ मीन प्लेस एन्ड इट्स गोना ब्रिङ यु डाउन टु योर निज and keep you if you're not willing to come up होइन। sometimes life's gonna hit you in the face with a brick, keep moving भने स्टिभ जब्सले भनेको छ होइन। it's not about the dog in the fight but it's about the fight in the dog भन्ने कुराहरू छ होइन। सो इन्सपायर गर्नलाई, मान्छेलाई मोटिभेट गर्नलाई पैसै हुनुपर्छ भन्ने पनि छैन, पैसा पनि एउटा पार्ट हो कि होइन। जब मैले पहिलोचोटि सो एउटा इभेन्ट एउटा थियो होस्ट गरेँ, एमसी गरेँ, मैले 3,000 रुपियाँ पाएँ। ओहो 3,000 भएको थियो क्या, बोलेर 3,000 पाएँ मैले होइन। अनि अहिले अब सोसियल मिडिया त्यो इन्फ्लुएन्सर मार्केटिङ गर्छु, 20, 25, 30 हुन्छ। ओहो काम होइन, त्यो त कसैको 1 महिनाको तलब हो नि त भाइ, हो त। त्यहाँसम्म त पुगेँ नि त म होइन। जब कि मेरो फलोवर पनि धेरै छैनन्, तर मेरो एउटा जेन्युनिटी छ, मेरो अर्ग्यानिक क्राउड छ क्या एउटा। म अहिले लाइभ बस्छु तिमी र म होइन, आवाज दाइ त्यो फुटबलको कुरा निस्किन्छ क्या, बिकज पिपल एक्सपेक्ट द्याट फ्रम मी के होइन। सो त्यो हिसाबले चाहिँ
मोटिभेसनल स्पिकर चाहिँ मलाई कहिले इन्ट्रेस्टै नलागे विषय हो कि जाकिर खान कमेडी गर्न आयो भने म जान्छु मैले हेर्न पनि गएको छु पैसा तिरेर होइन त्यसपछि तिम्रो विशालहरूको भयो भने थाहा पाएँ भने म जान्छु क्या आयुष्ता म भन्छु कि भन्न यार म भ्याउँदैन मलाई एकचोटि बिहान मेसेज गर्दैन म आउँछु कि पैसा तिरेर आउँछु कि किनभने आफ्नो केटाहरूले गरे हो नि त त्यो रमाइलो हो क्या 2 घण्टा गएर हाहा गर्नु आफ्नो बडीको लागि राम्रो हो तर आई वुड नट स्पेन्ड माई मनी टु गो वाच सम मोटिभेसनल स्पिकर चाहे त्यो डब्बावाला होस् चाहे त्यो के होस् युट्युबमै छ नि म त्यही हेरिहाल्छु भेरी ट्रु यो एउटा यसमा अवेरनेस चाहिँ चाहिन्छ कस्तो मलाई मेरो एउटा थ्योरी मैले अहिले डेभलप गर्छु म फुल्ली त भन्दिनँ है तर पनि मलाई कस्तो लाग्छ भने तपाईँ यदि मोटिभेसनल स्पिकिङ नै तपाईँको मेन प्रोफेसन छ भने तपाईँले त्यो मोटिभेसनल स्पिकिङ त्यो वर्ड करप्ट हुन केही बेर लाग्दैन क्या 1 वर्षसम्म तपाईँ नेचुरल हुन सक्नुहुन्छ 1 वर्ष पछाडि त्यो करप्ट हुँदै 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 जान्छ भन्ने मलाई लागेको क्या आई थिङ्क कुरा कति ठाउँमा गर्ने यार मलाई मैदानको बारे त्यो बेला नै बोल्दा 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 वाक्क लागिसकेको थियो मलाई अहिले मैले इन्टरभ्यू गर्न छोडेकै त्यही मैले अघि भने एउटा फिल्म छ नि के नो एन्ट्री कि के मैं पहले बहुत अच्छा हॉकी का प्लेयर था मैं वेलकम उदय भाइ त्यही भइसक्यो कि मलाई सुगालेर ड्यास थियो कि त्यो भएर जस्तो अनि अर्को एउटा टपिक आयो होइन म त्यसमा जोइन गरेँ मलाई टेडएक्स टक हुन्छ नि मलाई अनेस्टली मेरो ओपिनियन होइन म रेस्पेक्टफुल छु तर मलाई के लाग्छ भने हतार भयो क्या मान्छे म त्यो टेडएक्समा जाने मान्छे को भन्ने चिन्दिनँ मतलब के हो क्या हतारमा अघि टेडएक्स क्या आई लाइक त्यो एक पोइन्टमा पिकमा थियो अनि त्यसको स्याचुरेसन पोइन्ट आएको हो कि जस्तो अनि अहिले त म यहाँ मलाई त्यो लाग्दैन क्या लाइक इट्स नट टेडएक्स टक मलाई हेर्नु पनि छैन भने जस्तो भइसकेको छु क्या म तिमीले कुन विषयमा भने बाहिरको कि नेपालको इभन बाहिर पनि क्या मलाई नेपालमा पनि त्यो देख्छु इन्डियामा पनि म त्यही नै देख्छु होइन अनि इन्डियामा मैले एउटा इन्फ्लुएन्सरले के भन्यो भने ऊ मतलब एउटा सीमित सब्सक्राइबर मतलब ठिकैको सब्सक्राइबर छ उसको जेन्युन क्राउड छ म पनि भ्युअर्स हो एभ्रिथिङ छ होइन तर उसले टेडएक्स टकमा गएर दिएको अनि किन दिएको भनेर उसलाई प्रश्न गर्दा चाहिँ के भन्यो उसले भन्दाखेरि मतलब त्यहाँ इन्टरभ्यूमा के भनेको थियो नि त्यसले एउटा प्रोफाइल बिल्डअप गर्छ मलाई मार्केटिङ गर्न मलाई सेल गर्न सजिलो पार्छ त्यही भएर म गरेको भन्नु क्या अनि मैले सोचेँ ओहो म करेक्ट रहेछु ल स्याचुरेसन पोइन्ट आएछ भन्ने मैले बुझेको क्या सो यस्तो छ अब तिम्रो नेपालमा त एउटा त सेलिब्रिटी नै धेरै छैनन् होइन त्यसपछि अर्को चाहिँ तिम्रो कस्तो छ भने यो बाहिर इन्डियामा चाहिँ कन्टेन्ट भन्ने कुरा मान्छेले बुझिसक्यो होइन हाम्रोमा यहाँ कन्टेन्ट भन्ने आउन थालेको कति भएर डिजिटल मिडियामा 4-5 वर्ष भयो होइन इन्डिया चाहिँ खाएर पचाएर पिएचडी गरेर भ्याइसकेको देश हो होइन मैले इन्डियाको एउटाको हेरेको छु कि द पावर अफ ब्रेकअप भन्ने दामी छ दामी नै छ होइन ठ्याक्कै ब्रेकअपको टाइममा हेरेँ अति हेल्प गर्यो त्यसले त्यसपछि तिम्रो बिबी बाइन्सको हेरेँ मैले अति गजब लाग्यो अनि किन मलाई तिनीहरू राम्रो लाग्यो भने जे कुरा मसँग रिलेटेबल छ नि मलाई त्यो राम्रो लाग्यो कि म नेपालको स्टोरी टेलर सबै हेर्छु किन भन्दाखेरि त्यो हाम्रो परिप्रेक्ष्यमा हो नि त भाइ होइन हाम्रो लाइफसँग कता कता त्यसले भनेको कुरा रिलेट भइदिन्छ के त्यो भएर म हेर्न जान्छु कि म प्रशान्त सरको लागि त्यो जाने होइन बुढाले मलाई फ्री टिकट राखिदिन्छन् होइन तर म किन जान्छु भन्दाखेरि यसको कुराले नि त म इन्सपायर होस् न भनेर हो कि सो तिम्रो इट डजन्ट ह्याभ टु बी अ बिग सर्ट गाई के होइन तिम्रो मलाई चेतन दाईको कुराले नि बबाल इन्सपायर गरे हो होइन तिम्रो चेतन कार्की होइन फेरि यसमा मैले थोरै इन्टरप्ट गरेँ होइन मलाई के लाग्छ स्टोरी टेलर डिफ्रेन्ट हो क्या फेरि टेडएक्स भन्दा मलाई त्यसरी पनि गर्छु है फेरि तिम्रो होइन तिम्रो लाइफको स्टोरी टेलरको चाहिँ अलिकति अर्कै छ स्टोरी टेलर र टेडएक्स चाहिँ एउटै खालको छ येलर चाहिँ फरक हो येलर फरक हो येलरमा तिम्रो लाइफ यसरी गइरहेको थियो यो पोइन्टबाट यो पोइन्टमा आयो तिमीले यसरी गयौ तिमी यहाँ पुग्यौ तिमी यसरी गयो यसो जान्थ्यौ भन्ने होइन टेडएक्सको चाहिँ म ठ्याक्कै समअप गरिदिन्छु धेरै बोल्दिनँ टेडएक्सको चाहिँ नेपालको चाहिँ मलाई के लाग्छ भने सबै कलेज स्टुडेन्टहरूले गरिरहनु भएको छ होइन र उहाँले को मान्छेले कस्तो कन्टेन्ट दिन्छ भन्ने कुरा बुझ्नु पर्यो र त्यो टेडएक्स त्यहाँ स्टेजमा जब टेडएक्स भन्ने त इन्डिपेन्डेन्ट इभेन्ट हो नि त जसले नि गर्न पाउने सर्टेन क्राइटेरिया पुऱ्याएपछि तर कस्तो खालको मान्छे बोलाइरहेछ त्यो मान्छेले गरेको इम्प्याक्टको कुराहरू र त्यसले के तिमीलाई कन्टेन्ट दिन सक्छ अथवा जनतालाई दिन सक्छ त्यहाँ प्रब्लम भइरहेछ के म चाहिँ त्यति भन्छु मलाई यसमा टच गर्न मन लाग्थ्यो अगेन फेरि यहाँ पनि हामी अब म पनि एक्सपर्ट त होइन म फिगर आउट गर्दैछु कि चिजहरू के हो त भनेर होइन सो मलाई यसरी कसैसँगको पर्सपेक्टिभ लिनै मन लाग्छ कि यस्तो कुरामा चाहिँ धेरै कुरा धेरै टपिक त उयो गरेँ होला हौ मैले लगभग होइन सबै त उयो गरेन जस्तो स्पोर्ट्स जर्नलिजम गर्ने कुरा पनि अलिक जोड्न मन लाग्यो लाइक तपाईँले लिस्ट आउटै गर्नु पर्छ क्या 3 थिङ भन्नुपर्दा चाहिँ के चाहिन्छ क्या मान्छेमा स्पोर्ट्स जर्नलिस्ट हुन अथवा
अगेन कमेन्ट्री अब सबै थोक मैले एउटा छातामा भन्ने हैन गर्नको लागि के चाहिँदो रहेछ? पहिलो कुरा त तिमीलाई त्यो कुरामा इन्ट्रेस्ट हुनु पर्यो खेलमा हैन। तिमीले बच्चादेखि हेरेको र लेखेकोमा र पछि आएर सिकेर लेखेकोमा धेरै फरक छ त्यो लेखाइमा हैन। म अमन दाइ बस्यो भने हैन, आई एम वान अफ दोज रेयर पिपल जसले चाहिँ अमन दाइसँग त्यो जेनेरेसनको मान्छेहरूको कुरा गर्न सक्छ। मैले रिसर्च पनि गरेको छु, मलाई थाहा पनि छ हैन। मैले अब अहिले तिमीलाई अहिले भन्न न, तिमी क्रिकेट कतिको हेर्छौ? म क्रिकेट भन्दा फुटबल धेरै हेर्ने मान्छे हो र स्पोर्ट्समा ठिकै हेर्छु, आइपिएलहरु कहिलेकाहीँ। तिमीलाई अहिले हाम्रो कोलम्बियाको हामेस रोड्रिगेज थाहा छ है? थाहा छ। तिमीलाई कार्लो भाल्डेरामा थाहा छ? थाहा छैन। त्यो थाहा छ के मलाई, तर त्यो मैले पछि थाहा पाएको होइन के। मैले 1998 को वर्ल्ड कपमा म सानो हुँदाखेरि यत्रो कपाल, हामी साई बाबा कपाल भन्थ्यो, मसँग कोलाज बुक पनि छ के। त्यो बेलाको रोनाल्डोको फोटो सोटो कट गरेर राखेको छु। 2002 को त होल स्क्रैप बुकै छ के मसँग। सो द थिङ इज मेरो विचार हो है, अब यो कुरा चाहिँ कमन सञ्जीव दाइमा पनि छ, अमन दाइमा पनि छ, अभिनवमा पनि छ, ममा पनि छ। अभिनव त अन्डर 15 नै खेल्या पनि, वर्ल्ड कप क्वालिफायर्स नेपालको लागि रङ्गशालामै खेल्या मान्छे हो। सो त्यो बच्चादेखि सिक्दै आउँदाखेरि तिमीले ल भन्न न, मैले एट द एज अफ 16 एसएलसी दिउन्जेलसम्म मैले फुटबलको रुल सबै घोलेर बिहा हो के, थाहा हुने जति रुल होइन। र टेक्निकल रुल पनि त्यो कमेन्ट्री सुनेर थाहा पाइन्थ्यो के। र त्यही कुरा कोही मान्छेले ब्याचलर्स +2 देखि हेर्न थालेर बुझ्छ भने उसको अन्डरस्ट्यान्डिङ डिफ्रेन्ट हुन्छ के हैन। र अहिले पनि मैले भने नि, म कुन जमानादेखि फुटबल रिलेट गर्छु, म अहिलेको फुटबल, इङ्ग्लिस फुटबलमा देश आर्टिकल म जोड्छु यो कुरालाई हैन। वेयर हैव अल द स्ट्रङ म्यान गन के भन्ने आर्टिकल छ के, तिमीलाई चाहिन्छ भने म पठाइदिन्छु। जस्तै पहिला रोय किन हैन, अनि त्यो हाम्रो सन्डरल्यान्डको प्लेयर थियो एउटा, त्यो मुभी पनि खेलेको छ, लक सक एन्ड टु स्मोकिङ ब्यारल्स, टन्नै मुभी खेलेको छ त्यो मान्छेले, कस्तो नाम बिर्से। अनि प्याट्रिक विएरा हैन, यस्तो जोरदार खेलाडीहरू थिए हैन। नेपालको कोच आएको थियो नि, के अरे यस्तो नाम बिर्से मैले, हेत्तेरिका, जर्ज ग्राम चाहिँ उसलाई हार्ड नेल भन्थ्यो के, डिफेन्सको ज्याद्रोहरू के खुट्टै भाँच्ने गरी साइड हान्दिने के। त्यो मलाई मन परेन चाहिँ, मान्छेले भाँचिदिन्छु खुट्टा खालको के। रोय किनको त रेड कार्ड पाएको इन्सिडेन्ट चाहिँ तिमी खोज हैन। अनि नो बुलशिट स्ट्रेट फुटबल के, एन्ड दोज वर द मेन जसलाई चाहिँ खेल मान्छेले मेरो टिमको लागि म खेल्छु भने। आर्सेनलको मार्टिन किवन भन्ने थियो, उसको बर्थडे पनि हो आज हैन। के भएको थियो अरे भने, एउटा प्लेयरले भने के, गेम भइरहेको थियो अरे, अनि त्यो प्लेयरले चाहिँ आफ्नो बेस्ट दिन सकेको थिएन अरे, कर्नर डिफेन्ड गरेको थियो अरे, अनि त्योले गरेर बल बाहिर फेरि कर्नर गयो अरे के। अनि त्यो लडाएको थियो अरे, झ्याप्प यहाँ समातेर उचालेर रोय के अरे मार्टिन किवनले उसलाई के भनेर थाहा छ, प्ले लाइक यु फकिङ वान्ट टु प्ले, यु प्लेइङ फर द आर्सेनल भने अरे के। त्यो जस्ट एन एक्जाम्पल हो के भाइ, त्यो प्यासन थियो, त्यसरी बुझ्या हो क्या हामीले खेल। हाम्रो पालमा यसरी अहिले डेली मेल सन खोलेर ट्रान्सफर र्युमर हेर्ने चलन थिएन, स्वाइप गरेर चलन थिएन के, बीबीसी रेडियो सुन्नु पर्थ्यो क्या हामीले हैन। त्यहाँदेखिकै पुगे हो कि मैले। सो त्योमा फरक हुन्छ। र स्पोर्ट्स जर्नलिस्ट बन्नलाई 3टा कुरा चाहिने भनेको तिम्रो एउटा प्यासन हो टु फर फुटबल, र लेखाइ अथवा बोलाइको लागि तिम्रो इन्ट्रेस्ट हैन, र तिम्रो कमिटमेन्ट, तिमीले कति कमिट गर्न सक्छौ खेलको लागि। किनभने हाम्रो देशमा अहिले पनि खेलले तँलाई पेट पाल्दैन भन्छ नि त, खेलाडीलाई गाह्रो छ भने पत्रकार त के हो र, तै पनि गरेका छन् हैन। हाम्रो दाइ हुन्छ हिमेश बज्राचार्य, मेरो अहिले मैले नेपालको स्ट्याट बनाउनेको हिमेश दाइ इज माई इन्साइक्लोपिडिया। दाइसँग नेपालले पहिलो खेलेदेखि लास्टसम्मको रेकर्ड छ। नेपाल भर्सेस चाइनिज ताइपे अस्ति वर्ल्ड कप क्वालिफायर्सको फर्स्ट गेम हेर, त्यो गेममा मैले कमेन्ट्रीमा नेपालले कतिवटा क्वालिफायर्स खेलेको छ, वर्ल्ड कपको 16वटा खेलेको छ, कसले गोल हानेको छ, कसले ह्याट्रिक हानेको छ, त्यस्तो फ्याक्टहरू पनि भनेको छु। एन्ड द्याट्स अल क्रेडिटेड टु हिमेश दाइ के। म फोनमा 6-7 जनालाई फोन गर्छु कि एउटा गेमको लागि। त्यो प्यासन हुनु पर्यो नि। मैले भने नि हिजो, मलाई कमेन्ट्री मात्र गर्नु छैन, मलाई चेन्ज ल्याउनु छ के। त्यो तिमीमा छ, अथवा होइन यो गर्छु म जीविकोपार्जन गर्छु, ठिक छ, त्यो पनि ठिक छ हैन। आर यु विलिङ टु टेक रिस्क अर नट भन्ने फ्याक्टर पनि आउँछ त्यहाँ हैन। सो त्यो सो मेनी फ्याक्टर्स, 3टा मात्र भन्न मिल्दैन हैन। तिमीले त्यो विषय पढेकै हुनुपर्छ नि भन्ने पनि छैन कि। म लेख्थेँ किन भन्दाखेरि म बाहिरको आर्टिकलहरू पढ्थेँ, मलाई फर्मेट थाहा थियो के। तिमी अहिले पनि medium.com भनेर खोज्छौ भने त्यहाँ मेरो 2टा आर्टिकल छ स्पोर्ट्सको, 2-3टा होला। त्यसमा चाहिँ एउटा चाहिँ छ नेपाली फुटबल, we've hit rock bottom
करप्सनको बेला लेख्या र अर्को नेपाली फुटबल फ्रम द डार्क स्ट्रिट्स अफ म्याच फिक्सिङ टु द ग्लोरी डेज अफ ट्रफी विनिङ भनेर बाउको बन्धु जितेपछि मैले लेखा हो होइन त्यो एउटा आर्टिकल चाहिँ अस्ट्रेलियाको एउटा म्यागजिनले माग्यो मलाई 5500 कि कति पठाइरहेको थियो कि उनीहरूले मलाई त्यो बेला मलाई आफूमा वर्थ लाग्यो म लेख्दो रहेछु नि त भनेर मलाई स्कुल कलेजमा लेख्न सिकाइएको थियो मैले त्यही गर्न थालेँ अनलाइन खबरमा लेखेँ वेब म्यागजिनमा लेखेँ एसेन्स इन्सिग्निया केमा लेखेँ मैले होइन अनि त्यो प्यासन तिमीमा हुनुपर्छ के त्यो लाग्छ क्या मलाई अब कति अरूको फ्याक्टर पनि छन् डिटेल नलेज हुनु पर्यो तिम्रो डिप रिसर्च हो क्या मेन तिमीले मैले एउटा आर्टिकल लेख्दा मलाई 1 हप्ता लाग्थ्यो क्या त्यो रिसर्च हो क्या एभ्री कमेन्ट्री होस् ऊ होस् कमेन्ट्रीमा गएर खर्र बोलिदिने क्या दोस्त तिमीले बाँकी कुरा त तिम्रो रिसर्च हो नि त त्यो कुराहरू आउँछ कि वाउ यो पनि एक्सट्रिमली ग्रेट होइन कस्तो मलाई त यो स्टप गर्न मन लागेको थिएन होइन बट आई थिङ्क अब चाहिँ स्टप गर्नु पनि पर्छ होला लामो पनि भएन तर कस्तो हुँदो रहेछ नि अघि म यति रिलेटेड पनि गरिरहेको छु अनि रमाइलो पनि लागेको छ होइन र कस्तो हुन्छ भने म अघि हामीले सुरुवात गरेको थियौँ नि जस्तो यहाँ पैसा गाह्रो छ हामी यस्तो यस्तो छौँ गाह्रो पोइन्टमा होइन तर जब हामी कुरा गर्छौँ अनि यो जब प्यासनेट भएर तपाईँले कुरा गरिराख्नु भएको छ नि र एउटा कुरा भयो नि त्यो कुराले चाहिँ एक्सट्रिमली मोटिभेट गर्छ मलाई गर्यो भनौँ न यही दौरानमा पनि र यो चिजले चाहिँ के हुन्छ अरे ओके यो फ्याक्टर मात्रै होइन त्योभन्दा माथि छ क्या यो चिज होइन जुन चाहिँ मिडिया फिल्ड छ नि त्योभन्दा माथि छ भन्ने कुरा चाहिँ मलाई जहिले इन्सपायर हुन्छ र त्यो हरेक इन्टरभ्यू लिँदाखेरि इन्टरभ्यू गर्दा पोडकास्ट भनौँ के भनौँ नि त त्यो चिज गर्दाखेरि मैले त्यो पाउँछु क्या त्यही भएर अघि मैले यो पोडकास्ट गरिसकेर भोलिपल्ट म एडिटमा बस्छु होइन यताउति गर्दाखेरि पनि म एकदमै खुसी हुन्छु क्या र आज यो एउटा पनि सम्झना लायकै भयो होइन अनि थ्याङ्क यू सो मच र तपाईँले केही सोध्नु छ मलाई भन्यो भने भन्नु होइन मतलब त्यो केही उयो त छैन रही पनि बट आइ एम भेरी छैन भाइ अब त्यही हो लाइफको कुनै पोइन्टमा केही समस्या पर्यो भने दाइलाई सम्झ दाइलाई के पर्यो भने भाइलाई सम्झौला होइन मलाई चाहिँ के लाग्छ भने हामी मिलेर अगाडि बढे चाँडै पुगिन्छ एक्लै बढ्यो भने गाह्रै छ यो देशमा होइन मिलेर गरौँ एथिक्स कहिले पनि नछोडौँ होइन जुन तरिकाले हामी काम गरिरहेको छौँ अर्काको टाउकोमा टेकेर नजाउँ हात समातेर सँगै अगाडि बढौँ होइन त्यही हो यो कस्तो हुन्छ म पनि कस्तो भने मेरो मोरल पोलिसिङ चाहिँ गर्दैछु किनभने मेरो चाहिँ स्कुलिङ डिफ्रेन्ट हो क्या दाइ कस्तो भने मैले एथिकल अनएथिकल कुरा पनि गराएको छु क्या मिडियामा जुन मलाई रियलाइज हुँदै गएको हो क्या बिकज आइएम 22 होइन म अहिले बुझ्दाखेरि चाहिँ ओके यो चाहिँ मैले सुधार्नु पर्ने छ भनेर त्यो कन्सटेन्ट रेसमै छु क्या र अहिले चाहिँ म आफ्नो मोरल पोलिसिङ गरिरहेको छु एन्ड या डेफिनेटली म एग्री पनि गर्छु एन्ड थ्याङ्क यू सो मच गणेश तिमीले मिस्टेक नगरेसम्म तिमीले सिक्दैनौ मैले भन्ने तिम्रो लाइफमा एउटा रियलाइजेसन फेजै आउँदो रहेछ के तिमी बाइक चलाउँदा होला तिमी बसमा बस्दा होला तिमी सोध्छौ नि जब त्यो म्याच्युरिटीले दिदो रहेछ के मैले धेरै कुरा रियलाइज गरेको छु र एउटा कुरा के भने एभ्री टाइम आई राइट अर स्पिक म एकदमै न्युट्रल हुन्छु के म न गुड कप हुन्छु न ब्याड कप हुन्छु कि म न्युट्रल हुन्छु कि होइन लेखाइ गर्दाखेरि सो त्यो चाहिँ म धेरैलाई इन्स्टिल गर पनि भन्छु होइन आफूमा सो द्याट्स मी त्यही त त्यो हुन्छ कहिले काहीँ कस्तो हुन्छ भने एथिक क्रस गरी तर कस्तो हुन्छ भने रियलाइजेसन इम्पोर्टेन्ट हो र म चाहिँ बेसिकमा आएर चाहिँ के सोच्छु भने हामी फ्लड क्यारेक्टर हो क्या खास चाहिँ किनभने त्यो फ्लडै हुन्छ क्या मान्छे तर त्यसलाई कति हामीले पोलिस गर्छौँ मतलब त्यो चिजलाई कति छोड्दै जान्छौँ कति नयाँ कुरा लिँदै जान्छौँ भन्ने नै हुँदो रहेछ होइन त्यो रियलाइजेसन नै हुँदो रहेछ एन्ड त्यही नै हुँदा एन्ड थ्याङ्क यू सो मच है फेरि पनि किनभने यो एउटा पोडकास्ट एकदम मेरो लागि चाहिँ मेमोरेबलै भयो लामो भए पनि मलाई लङ फर्म कन्टेन्ट मनपर्छ क्या कुराकानी जहिले पनि त्यही भएर जो रोगन सुनिन्छ 3 आवर बोलाइदियो धेरै धेरै धन्यवाद धेरै पछि बोले रमाइलो लाग्यो इन्जोय त गर्नु भयो नि म त्यो पनि बोले यार आज मैले है त्यो मेरो लागि कम्प्लिमेन्ट हो क्या यो तिमीले खाना खायौ मैले त खानै खाएको छैन मैले पनि खाना खाएको छैन ल ठिक छ त्यसो भए चाहिँ ठिक छ हुन्छ कुनै दिन भेटौँ होइन अनि कुराकानी गरौँ एन्ड त्यही नै हो यो मिडिया फिल्डमा हुनुहुन्छ म सुन्छु तपाईँको लाइभ प्रायः हेर्छु मैले यो 2016 देखि अहिलेसम्म फलो गरेर नै यो कुरा गर्ने सकेको हो नत्र सक्दिनँ पनि थियो होला सायद भेरी वन्डरफुल अनि एकदमै रमाइलो भयो क्या राति भयो पनि यस्तो फिलै भएन क्या यतिकै कुरा गर्दा नि कति 1-1.5 घन्टा भयो होला होइन मतलबै भएन त्यो कुराको सो थ्याङ्क यू सो मच सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्